Hello and welcome to Between Average Nerds, the podcast. I'm Ayush, I'm Bachchan. and here we talk about movies, TV shows, books, and everything nerdy in between. Uh, Right? So, bro, आज सुरु गर्न अगाडि चाहिँ एउटा थट मलाई भन्न मन लाग्यो कि हुन्छ नि हामी एज अ ह्युमन बिङ्स हुन्छ नि वी लाइक कन्सटेन्टली किप इभल्भिङ रहेछ कि okay. हुन्छ नि लाइक मेबी त कोर भ्याल्युजहरू चाहिँ एउटै भयो भने लाइक लाइफमा हुने त्यो डिफ्रेन्ट एट्रिब्युट्सहरू अथवा एनिथिङ द्याट यु गेट इन्फ्लुएन्स्ड बाई हुन्छ नि त्यो चाहिँ इट किप्स अन गेटिङ चेन्ज रहेछ कि इभल्भ भइरहेको रहेछ फर इक्जाम्पल यही पडकास्ट अहिले यो एपिसोड सुट गर्नु अगाडि पनि Okay. वी वर लाइक टु गेट पम्प अप वी लिसनिङ टु ब्ल्याक पिङ्क्स ट्र्याक्स होइन यु वर इभन सोइङ सम अफ लिसास मुभ्स हुन्छ नि विच डिन्ट रियली लुक द्याट अपिलिङ तर स्टिल हुन्छ नि इन्ट्रेस्टिङ थियो नि त So like, did you ever think that one day you'll be listening to a K-pop group ko songs to get pumped up for something when asked again? No, actually. Right? No, sir. Like because oh my god, kya formal lagiraheko. Because like हाम्रो society as a whole पनि हुन्छ नि त्यो men should be men अनि हुन्छ नि girls should be girls भने जस्तो केही कुरा गऱ्यो भने गर्ली हुने अथवा हुन्छ त्यस्तो खालको फिल हुन्थ्यो क्या पहिलेदेखि नै अनि इभन लाइक ग्रोइङ अप स्कुलमा हुँदाखेरि पनि लाइक यो कोरियन हुन्छ नि कल्चरहरूदेखि लिएर मुभिजहरू भयो स्पेसली के पप होइन इट वाज लाइक रियली बुमिङ ब्याक इन द डेज नि त अनि अहिले पनि छ आई नेभर वुड हेभ इमेजिन द्याट मेरो लाइफमा हुन्छ नि एउटा कोरियन के भन्छ नि के पप ग्रुप सुनेर पम्पटप हुन्थ्यो अथवा आई वुड एक्चुली इन्जोय देयर म्युजिक भने जस्तो लाग्दैन थियो क्या मलाई या सो त्यही भन्नु मेरो पोइन्ट त्यही थियो Oh, actually, never. मेरो पनि सायद कहिले सोचेको थिइनँ होला I will be listening to Blackpink to get pumped up. एक्ज्याक्टली तर I think back in the days त्यो बुम हुँदाखेरि kind of into चाहिँ भएको थिएँ म के ड्रामामा. के ड्रामा ए ओके ओके So yeah, talking about Blackpink, so जस्तै how it's breaking भन्छ नि त्यो जस्तै मैले चाहिँ के रियलाइज गरेको छ ब्ल्याकपिङ्कले भन्दाखेरि त्यो इट्स लाइक एक तरिकाको कल्चर ब्यारियर ब्रेक गरेर भनेर भइरहेको छ नि यसको लाइक ब्ल्याकपिङ्क फर्स्ट अफ अल ठिकै छ लाइक हाउ डिड यु गेट इन्ट्रोड्युस टु ब्ल्याकपिङ्क कुरा गर्दाखेरि त्यो पनि कसरी भन्ने अब लाइक एक्चुली आई वाज इन्ट्रोड्युस बाई माई कजन he had recently returned from US ब्रेकमा अनि बसेर we were just watching some YouTube videos अनि एक्कासी he started talking about के अरे यार म त आजकल के पप सुन्न थालेछु यार भने I was like what भन्ने भन्छ नि यो आई थिङ्क इट वाज लाइक अबाउट 2 years ago हुन्छ नि त्यतिखेरसम्म पनि मेरो त्यो के पपको कन्सेप्ट अथवा टेस्ट थिएन मसँग हुन्छ नि आई वाज लाइक स्पेसली बिकज माई कजन इज लाइक युजली लिसन्स टु मेटल हुन्छ नि रक अनि अथवा फोक रकहरू भयो अक्युस्टिक ऊहरू एकदमै इज अ प्रपर म्युजिसियन के हुन्छ नि गिटार पनि एकदम राम्रो बजाउने अनि उसले ब्ल्याक पिङ्क सुन्छ अथवा के पप सुन्छ भन्दाखेरि चाहिँ ओ माई गड वाट डिड द अमेरिकन्स डु टु यु भने जस्तो हुन्छ नि त्यस्तो थट आएको थियो क्या सुरुमा एन्ड देन हि प्लेड कपाल अफ म्युजिक भिडियोज टिभीमा आई वाज लाइक अरे बाफ रे यिनीहरूको प्रोडक्सन भ्याल्यु त वाइल्ड छ त हुन्छ नि अनि अल्सो बिकज कम थियो नि त 4जना मात्रै छ नि त अनि मेरो कन्सेप्टमा चाहिँ केपअप ग्रुप भन्ने बित्तिकै इट्स लाइक अ भेरी बिग ग्रुप बराज अफ नम्बर एकदमै ठुलो ग्याङ जस्तै हुन्थ्यो एन्ड देन को भनेर याद गर्न सक्दैन भने जस्तो फिल हुन्थ्यो अनि जस्ट फोर हुन्छ नि क्युट लिटल गर्ल्स हुन्छ नि लिटल त नभनौँ क्युट गर्ल्स हुन्छ नि डान्सिङ देयर एज अफ अनि हुन्छ नि सिङ्गिङ सो प्यासनेटली हुन्छ नि त्यस्तो खालको केपअप म्युजिक चाहिँ मैले एक्सप्लोरै गरेको थिएँ कहिले पनि अनि दाइसँग बसेर एक्सप्लोर गर्दाखेरि अनि त्यसपछि चाहिँ आई स्टार्टेड बिस्तारै स्टार्टेड लिसनिङ टु ब्ल्याक पिङ्क अझै पनि म भन्छु कि मलाई अरू केपअप ग्रुपहरू चाहिँ त्यति अपिलिङ भएको छैन अहिलेसम्म पनि होइन इट्स जस्ट ब्ल्याक पिङ्क बिकज तिनीहरूको म्युजिक इज सो क्रिएटिभ अनि द इभन द वे इट्स प्रड्युस्ड हुन्छ नि द भिडियोज द वे देयर पार्ट्स आर डिभाइडेड हुन्छ नि उनीहरूको लिसा र जेनीको ऱ्याप एन्ड देन रोजेको सिङ्गिङ एन्ड जिसोको एडेड एभ्रिथिङ छ नि त्यो ब्यालेन्स चाहिँ मलाई एकदम मनपर्छ क्या अल्सो दे कम्प्लिमेन्ट इच अदर भेरी वेल जस्तो लाग्छ मलाई सो या त्यहीँबाट चाहिँ आई थिङ्क आई स्टार्टेड अब अहिले चाहिँ त्यही हो आई एम अ फ्यान आइ एम नट अ टायर्ड के भन्छ वाट्स द वर्ड ब्लिङ्क होइन आई डोन्ट थिङ्क आई वुड से आई एम अ बिग ब्लिङ्क तर या इफ आई वुड टु हेभ मेट वान अफ देम इन द स्ट्रिट आई प्रब्ली वुड बी लाइक त्यस्तो एउटा ऊ चाहिँ भइसकेको छ कि हुन्छ नि सो या आई एम अ बिग फ्यान सो लाइक मेरो कुराहरू भन्दाखेरि ब्ल्याक पिङ्क इन्ट्रोड्युस तिम्रो नै हो I also remember where it was. दाजुभाइ क्याफे भनेर सानो क्याफे छ चिया खाने ठाउँमा त्यहाँ देखाएको थिएँ मैले फोनमा एक्चुअली तर एक्चुअली मलाई त्यो खासै मेमोरी थाहा छ मेरो मेमोरी चाहिँ के छ ब्ल्याक पिङ्क भन्दाखेरि whenever I used to come to your home or यता आउँदाखेरि लाइक युज टु बी प्लेइङ त्यो युट्युबमा गिटार बजाउँदाखेरि
के हो यो भन्ने जस्तो भएको थियो Right. त्यसपछि फेरि बिग न्युज आयो लाइक दे वर पर्फर्मिङ इन कोचेला right. द फर्स्ट कोरियन गर्ल ग्रुप टु पर्फर्म इन सच अ इन्टरनेसनल बिग प्लेटफर्म भन्ने त्यसपछि तर त्यसपछि पनि म खासै इन्ट्रेस्टेड थिइनँ थाहा छ ब्ल्याकपिङ्कमा लाइक आई जस्तै इफ आई हेभ टु से लाइक मैले भन्नु पऱ्यो भने चाहिँ म रिसेन्टली मात्र होला लाइक एक्ज्याक्टली भन्नु पऱ्यो भने 2-3 महिना अगाडिदेखि मात्र होला मैले ब्ल्याकपिङ्कको त्यस्तो हेर्नु थालेँ So पहिला तिमी इन्ट्रोड्युस भइसकेपछि यु वर लाइक यु रेस्पेक्टेड द क्राफ्ट तर तिमीलाई रेगुलरली सुन्ने बानी चाहिँ थाहा थिएन भने जस्तो अल्सो बिकज त्यो म्युजिक छ फेरि अर्को ल्याङ्ग्वेजमा हुन्छ नि त अनि यु डोन्ट अन्डरस्ट्यान्ड इट के हो भने के भने जस्तो हुन्थ्यो इभन तिमीले बज्दाखेरि पनि भिजुअल्सहरू त इन्ट्रेस्टिङ हुन्थ्यो लाइक ओ के यार इन्ट्रेस्टिङ भिजुअल छ भने जस्तो हुन्छ अब फरेन मुभी हेरे जस्तो हुँदैन इभन म्युजिक भने अब लिरिक्स नबुझ्ने म्युजिकहरू सुनेर लाइक यार सबै डिफ्रेन्ट बिट्सहरू कुरा गर्दाखेरि तर रिसेन्टली आई थिङ्क 2-3 मन्थ्स जस्तो भयो होला वेयर आई स्टार्टेड लिसनिङ टु देम अब आई हेभ अल्सो रियलाइज द पास्ट कपल अफ डेज मभन्दा बेसी इन्फर्मेसन तिमीलाई थाहा भइसक्यो अहिले हुन्छ नि या अनि द्याट इज बिकज अफ आई थिङ्क डकुमेन्ट्रीले गर्दा होला कि Netflix, डकुमेन्ट्री अब डकुमेन्ट्री इन इट सेल्फ मैले भन्नु पऱ्यो भने चाहिँ आई फाउन्ड इट रियली एभरेज भने जस्तो जस्तै वाट यु डिस्क्राइब एबाउट ब्ल्याकपिङ्क अ इयर अगो हुन्छ नि गर्ल ग्रुप हेरेर यस्तो भने त्यो डकुमेन्टहरू चाहिँ त्यही मात्र फिल भयो कि हुन्छ नि नथिङ एक्स्ट्रा भने जस्तो तिमीले भनेको कुराले ड्रामाटाइज गरेर देखायो भिजुअल्समा हेर्नु पाएँ मात्र भने जस्तो भयो त्यसपछि रिसर्च गर्न थालेँ मैले त्यसपछि देन आई गट इन्टु इट आई गट सो इन्टु इट यतिसम्म कि लाइक आई एम नाउ इन रिकभरिङ फेज कि एउटा यस्तो टाइम थियो यो 2-3 महिना बिचमा द्याट मेरो युट्युब रेकमेन्डेसन त्यही भइसकेको थियो कि हुन्छ नि ओके अन्त फर्स्ट त म्युजिकबाट सुरु गरेँ म्युजिकबाट सुरु गर्दा गर्दा त्यही थियो नि युट्युब एल्गोरिदमले के भिडियो हुन थाल्यो त्यसरी हेर्दा हेर्दै अब फर्स्ट भिडियो मलाई किन एउटा तानेको भिडियो चाहिँ कुन चाहिँ थियो भन्दाखेरि लाइक देवर वियर टाइटल के भन्छ चेसु हो के लेखेको थियो अनि के हो यो यसको नाम त जिसो होइन भने जस्तो भएको थियो त्यसपछि खोलेर हेर्दा ओ ए मोनोक्रोमहरू मिलाएर बनाएर यस्तो भन्ने भएको थियो बिकज द फ्यान्डम इज सो बिग अनि दे आर सो डेडिकेटेड टु देयर के भन्छ आइडल्स के हुन्छ नि अनि भिडियोजहरू पनि यति फ्यान मेड भिडियोजहरू छ कम्पाइलेसन्स मैले अर्को कुरा नोटिस गरेको त्यो पनि हो त्यो लाइक बिकज अफ ब्ल्याकपिङ्क कोरियनको फ्यान कल्चर लास्ट क्रेजी रहेछ भने जस्तो हुन्छ नि लाइक डायहार्डमा डायहार्ड भने जस्तो लाइक कमेन्टहरू हेर्दा पनि चारजना एउटा ग्रुपको किन वाइली डिभाइडेड भने जस्तो हुन्छ त्यसबाट हुन्थ्यो त्यस्तो कुराहरू तर फेरि आम नट टिपिकल ब्लिङ्क अब आई डोन्ट थिङ्क आम अ स्टकर आई होप आम नट जस्तै लाइक टिपिकल स्टकिङ काम चाहिँ गरिनँ मैले आइजिओमा फलो गर्ने कुरा त गरिनँ के गरिनँ भिडियोजहरू त भिडियोज हेर्थेँ आई एडमिट इट मेरो युट्युब रेकमेन्डेसन भर्खर चेन्ज हुन थालेछ भर्खर मेरो युजुअल भिडियोजहरूमा फर्किन थालेछ अनि त्यही कुरा गर्दा गर्दै लाइक एउटा इन्ट्रेस्टिङ लागेको कुरा नि जस्तै लाइक हाउ ब्ल्याकपिङ्क इन अ वे इज ब्रेकिङ द कल्चर ब्यारियर एन्ड ट्रान्सेन्डिङ इट भने जस्तो आजकल बच्चाहरूलाई थाहा छ भने जस्तो हुन्छ नि ब्ल्याकपिङ्कको कुराहरू इभन माई त्यो किड सिस्टर्सहरू लाइक हुन्छ नि घर जाँदाखेरि ब्ल्याकपिङ्कको गीत सुनेर हुन्छ लाइक के भने जस्तो हुन्थ्यो बुझेछस् भने जस्तो हुन्छ नि सुने मात्र हुँदैन लाइक गाइरा हुन्छ कि कहिले काहीँ लाइक दे नो द वर्ड्स दे आर सिङ्गिङ कोरियन ए ओके वाउ अन्त त्यसबाट एउटा राम्रो टपिक जस्तो आएको लाइक लेट्स जस्ट फाइन्ड बोय अबाउट दिस कल्चरल आइकन्सहरू भने जस्तो सो ब्ल्याकपिङ्क त्यो मेरो बहिनीहरू पनि त्यो सुनिरहनु गाइरा नि हुन्थ्यो कि सो मैले के भन्नु थियो भन्दाखेरि लाइक इट्स अ गुड टपिक टु फाइन्ड बोय अबाउट दिस कल्चरल आइकन द्याट ट्रान्सेन्डेड द कल्चरल ब्यारियर भने जस्तो कुरा छ नि सो बेसिकली वी टकिङ अबाउट फ्रम एनीवेयर एनी पार्ट अफ द वर्ल्ड त्यसले जस्ट फ्यान बोय अल ओभर द वर्ल्ड के छ सो लाइक म्युजिकबाटै सुरु गर्नु पऱ्यो नि लाइक जस्तै मैले भन्नु खोजेको कुरा के भन्दा चाहिँ एमजे माइकल ज्याक्सन गीत सुन्ने मान्छेहरू कति नै होला र वा फलो एमजेलाई एज अ पप आर्टिस्ट फलो गरेर कति एज अ म्युजिसियन फलो गरेर कति नै होला र बट स्टिल इज रेलेभेन्ट भने जस्तो हुन्छ नि इभन जस्तै एउटा केही मुभ गरिदियो भने अरू एउटा स्टाइल ल्याइदियो भने एनीबडी वुड से द्याट्स अ माइकल ज्याक्सन मुभ आई थिङ्क इट्स बिकज लाइक हि वाजन्ट जस्ट अ सिङ्गर नि हि वाज एन एक्चुअल पर्फर्मर नि त हुन्छ नि फ्रम हिज डान्स मुभ द वे क्रिएटेड दोज डान्स स्टेप्स हुन्छ नि त्यो त इट्स बिकम आइकोनिक भन्ने कि ट्रेडमार्क के भन्ने एउटा बेन्चमार्क भइसक्यो कि त्यो डान्स स्टेपहरू हुन्छ नि अझै नै मोस्ट प्रोबेबली आई फिल लाइक कुनै ब्रेक डान्सिङ अथवा कुनै क्लास लिन गयो भने मुनवाक त सिकाउँछ जसले पनि हुन्छ नि एन्ड द क्रच ग्र्याब एन्ड द क्रच ग्र्याब या आई थिङ्क एमजे पनि होला होइन अनि आई फिल लाइक इभन बब मार्लीकै कुरा गऱ्यो भने पनि स्पेसली मैले यताको कन्टेक्स्टमा भन्न खोजेको क्या लाइक तिमी यातायात बस हुन्छ नि कुनै चढ्यो भने झ्याल्न पछाडि कुनै नै 10वटामा एउटामा चाहिँ बब मार्लीको त्यो फोटो टाँसेको हुन्छ क्या हुन्छ नि अब थाहा छैन अब त्यो बसको ओनरले साँच्चीकै फ्यान भएर टाँसेको हो कि होइन हुन नै सक्छ होइन
तर आई फिल लाइक मेजोरिटीले थाहा छैन क्या त्यो को हो भनेर अँ, बट द बब मार्ली भन्ने एउटा त्यो के भन्ने आइकन भन्ने कि सिम्बल भन्ने कि के भन्ने इट्स बिकम सच अ बिग ल्याक अफ अ बेटर वर्ड फेनोमेनन भनौँ न अँ, द्याट इभन आवर लोकल यातायात ह्याभ बब मार्ली स्टिकर्स अन देयर ब्याक के हुन्छ नि अँ। त्यो भन्दै याद आयो अर्को एउटा कुरो याद आयो लाइक द फोटो अफ चे गोबेरा राइट राइट जस्तै आई थिङ्क विच एक्चुली प्रुभ्स आवर पोइन्ट भने जस्तो हुन्छ नि लाइक विथ ट्रान्सेन्डेटेड कल्चरल ब्यारियर भनौँ कि अब जस्तै आई पर्सनली डोन्ट नो मोर अबाउट चे गोबेरा राइट राइट मी निदर जस्ट लाइक द बेसिक बेसिकली थाहा छ लाइक वाट इज स्टुड फर भन्ने कुराहरू थाहा छ बट आई डोन्ट नो पर्सनली त्यो के त्यसको के थाहा छैन बट स्टिल आई नो हु इज भने जस्तो राइट द इमेज अफ हिम इमेज अफ हिम राइट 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 त्यही कुराहरू गर्दाखेरि सो वाट डु यु रिमेम्बर लाइक फ्रम ए चाइल्डहुड द कल्चरल आइकन द्याट यु न्यू बिफोर हु दे वेयर भन्नाले उनीहरूको काम भन्नु अगाडि तिमी थाहा भएको कुरा को हो त्यो I think for me, it probably was Bruce Lee. I think so. Because my dad he used to practice karate when he was karate when he was young, and Bruce Lee was his icon. He used to like worship him. अब त्यो nunchucks हुन्छ नि अब dad didn't have much money when he was growing up, अनि अब त्यो nunchucks त cool as hell हुन्छ नि होइन he wanted that. He actually made a nunchucks out of wood sticks आफैले किल्ला ठोकेर अनि के बिचमा चाहिँ त्यो चेन हो कि डोरी बाँधेर आफैले बनाएर घरमा राख्नु भएको थियो कि सो आई थिङ्क फ्रम मेरो म सानो हुँदादेखि नै ड्याडको घर जाँदाखेरि आई कुड सी त्यो पुरानो रुममा त्यो नन्चक अझै पनि छ एन्ड देन पुरानो ब्रुसलीको यत्रो ठुलो हुन्छ नि लाइफ साइज पोस्टर छ क्या सो आई डेन्ट नो हु वाट इट डेड को हो पनि थाहा थिएन के पनि थाहा थिएन बट आई न्यू द्याट वाज ब्रुसली कि नाम चाहिँ थाहा थियो क्या मलाई सो आई थिङ्क ग्रोइङ अप मा चाहिँ फर्स्टमा इन्ट्रोड्युस भएको चाहिँ त्यही होला अरू पछि अब आयो धेरै आयो पछि अरूहरू पनि तर आई थिङ्क द फर्स्ट थिङ आई रिमेम्बर इज ब्रुसली I have like an interesting word to describe this phenomenon. I don't know what this phenomenon is called. But I have an interesting word to say about like what's in the war ba भने जस्तो हुन्छ नि कुनै icon. For example, Bruce Lee केस लेख्दाखेरि somebody does this. Bruce Lee नभन् त? Right. Don't Bruce Lee around भने जस्तो कुराहरू छ नि. I think this is an interesting take भने जस्तो लाग्यो त्यो. Right. Even Bob Marley को कुरा गर्ने any guy with a big hair. Bob Marley भने जस्तो कुरा हुन्छ नि. Yeah, right. Or somebody wearing like your cap, उल्टा पारेर चाहिँ चे गोबेरा भन्ने कुरा जस्तो आउँछ नि. That's a very interesting way to put it, Faza. I'm pretty sure there is some kind of term to हुन्छ नि put this all under तर मलाई नि दिमागमा चाहिँ आएन कुनै पनि. Right. So अनि सँगसँगै कुरा मलाई ब्रुस ली कुरा गर्दा लाइक ज्याकी चैन what do you think about him? Do you think he is a cultural icon that way भने जस्तो? Did Jackie Chan through his work break cultural barriers? Yeah, I think he broke cultural barrier, but how Bruce Lee is remembered. Jackie Chan like त्यही एस्पेक्टमा हेरिन्छ भने जस्तो चाहिँ यस्तो गर्दाखेरि कसैले ओइ ज्याकी चान नभन् त भने जस्तो होला कसैले. I think people do तर in a little different way हुन्छ नि. While Bruce Lee was known for his his skill as a fighter हुन्छ नि. I think Jackie Chan को चाहिँ is more oriented in his movements नि त from his stunts and everything. अनि I feel like मैले directly मेरो लाइफमा त्यो references नआए पनि I feel like people still do reference people who actually do parkours or some serious stunts to Jackie Chan के. I feel like त्यो छ होला सायद. Not in the same way as Bruce Lee तर definitely has made a big impact on the society as लाग्छ as a whole के. I think मेरो पर्सनल टेक चाहिँ के लाग्छ भन्दाखेरि लाइक दुईजनाको अरै डिफरेन्स छ भन्ने लाग्छ मलाई चाहिँ लाइक ब्रुस ली वाज मोर लाइक त्यो म्यानली म्यान भने जस्तो हुन्छ नि लाइक त्यो 100जनाको रुममा कोही छिरेछ भने ब्रुस ली छिर्यो भने ब्रुस ली आयो भने जस्तो हुन्छ अनि लाइक ज्याकी चैनको अरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि कतै बसिरहेको छौँ साइडमा के भयो एउटा मान्छे जम्प गरेर गयो भने इट्स लाइक he looks like a very average guy neither like an average dude who out of nowhere does some incredible things भने जस्तो के हुन्छ नि like common man भने जस्तो के whereas Bruce Lee he actually feels like a star के हुन्छ नि. Not saying Jackie Chan isn't one, but I feel like Jackie Chan, when he started his work, looked more like a common man. Because even Bruce Lee, Jackie Chan को कुरा गर्दाखेरि पनि अलिकति specific film को कुरा गर्दाखेरि पनि the way Asian people were portrayed in films चाहिँ break गरेको हो क्या Bruce Lee र Jackie Chan ले जस्तो लाग्छ क्या मलाई. Because before that Asian people भन्ने बित्तिकै एकदमै geeky हुन्छ नि big glasses and then bucktooth हुन्छ नि एकदमै weird खालको character अथवा creepy characters राख्थ्यो क्या even Western cinema मा हुन्छ नि. And I think Bruce Lee and Jackie Chan they broke those barriers जस्तो लाग्छ in that way पनि के. Yeah. So personally who do you prefer? Oh damn. Bruce Lee or Jackie Chan? Shit, can't have both. You can have both, but gun to your head again.
Gun to my head, Bruce Lee or Jackie Chan? I think I would have to say Bruce Lee. Bruce Lee? Yeah, just because of the revolution he brought क्या हुन्छ नि Okay. because he was the first one to do it नि त दुवैजनाले मैले अघि नै भनेको पोइन्ट दुवैजनाले नै गरे पनि Jackie Chan was heavily influenced by Bruce Lee नि त so I feel like Bruce Lee ले चाहिँ अलिकति मात्र भए पनि he comes top अलिकति माथि मेरो लागि अनि मेरो लागि चाहिँ फेरि ज्याकी च्यान हुन्छ होला त्यसको Maybe because as a childhood I was like very jumpy and all that. अनि ज्याकी च्यानको फिल्म हेर्दाखेरि त्यही रिप्लिकेट गर्न खोजेर पनि maybe त्यो नोस्टाल्जिक गर्दा नि आई प्रिफर ज्याकी च्यान मोर. मेरो पोइन्टमा चाहिँ मैले ब्रुस लीको अर्को एउटा कुरा किन पनि भने while Jackie Chan is a big star ब्रुस लीको चाहिँ he became a verb भने जस्तो verb जस्तै भयो कि लाइक even the way he dressed हुन्छ नि त्यो उसको त्यो जम्पसुट त्यो ब्लू जम्पसुट हुन्छ नि येलो सरी येलो जम्पसुट इट हेज बिकम सच एन आइकनिक थिङ जस्तै त्यो त्यही भनेको कुरा हाम्रो कुरा भने जस्तो somebody is wearing that yellow kind of jumpsuit he is tributing that भने ब्रुस ली थाहा पाइहाल्छ क्या हुन्छ नि if you know a little bit about this all this थाहा पाइहाल्छ क्या त्यो ब्रुस लीलाई ओमास दिएको भनेर सो त्यही भएर मेरो पोइन्टमा चाहिँ आई थिङ्क आई विन So coming back to like let's go to other topic. ओके I mean यसमै कुरामा गर्दाखेरि like let's go to action stars. एक्सन स्टार्स नाइस ओके मलाई सोधेको के तिमी भन्छ पहिला भन न. भने मलाई त फर्स्ट दिमागमा आउने चाहिँ ऱ्याम्बो फर्स्ट ब्लड हुन्छ नि अगेन आई किप रेफरेन्सिङ माई ड्याड एन्ड Okay. बिकज लाइक अब के भन्ने मेरो सबै इन्फ्लुएन्सहरू सुरु भएको ड्याडबाटै हो क्या मेरो हुन्छ नि हि युज टु लभ एक्सन फिल्म्स हुन्छ नि टु लभ वाचिङ मुभिज अनि स्टोलनको फर्स्ट ब्लड आई थिङ्क वाज द फर्स्ट हेभिली अलिकति के भन्छ अडल्ट फिल्म काइन्ड अफ अलिकति हेभी उहरू भएको क्या वेट भएको More gritty kind of action. मोर ग्रिटी काइन्ड अफ एक्सन भएको चाहिँ फर्स्ट ब्लड थियो होला क्या मेरो लागि एन्ड आई वाच द्याट फिल्म सो मेनी टाइम्स विथ ड्याड हुन्छ नि वी हेभ द्याट लिटल डिभिडी सेट क्या त्यो उसको सेट होइन त्यो पहिला के आउँथ्यो त्यो भिसिडी है के भनेर आउँथ्यो नि याद छ सानो सानो यत्रो चार कुनेमा क्या डिभिडी आउनु अगाडि क्या चार कुनेमा चार कुने हुन्थ्यो क्या बट्टा पनि त्यसको लाइक भित्रको त सिडी नै सिडी नै हो, चार कुने कि फ्लपी डिस्कको बारेदेखि हुन्छ नि क्या यसले सिडी नै तर त्यो त्यसले डिभिडी नै भन्थ्यो कि भिसिडी भन्थ्यो थाहा छैन बट कमनली चाहिँ त्यो हामीले भन्दा चाहिँ भिसिडी भन्थ्यो क्या हामीले त्यो थियो क्या सो आई थिङ्क स्टलोनको त्यो पोस्टर हुन्छ नि फर्स्ट ब्लडको विथ द्याट बिग एस मसिन गन हुन्छ नि भेस्ट लगाइरहेको अनि स्क्रिमिङ लाइक गरेर कराइरहेको हुन्छ नि विथ द्याट हेड ब्यान्ड हुन्छ नि त्यो इमेज चाहिँ आउँछ क्या मलाई हुन्छ नि आई थिङ्क एक्सनमा गर्दाखेरि चाहिँ स्टोलोन भन्छु होला आइम गोना लेट यु आन्सर बिकज आई थिङ्क तिम्रो आन्सर वुड बी माई सेकेन्ड पर्सन क्या इफ आइम नट रङ जस्तै आर्नोल्डको कुरा होइन सेकेन्ड पर्सन आर्नोल्डै होला तर लाइक स्टेलोनको एउटा कुरा तिमीसँग जोड्नु कुरा के भन्दाखेरि कपाल कुरा गऱ्यो नि राइट द रिजन आई प्रिफर लङ्गर हेयर इज बिकज त्यही पोस्टरले गर्दा हो क्या त्यो त्यो के भन्नु त्यो द फर्स्ट इमेज आई हेभ ऱ्याम्बो इज त्यो पछि गएर मैले फिल्महरू थाहा पाएँ त्यो ऱ्याम्बो 2 को हो क्या त्यो लाइक वेन The typical action film, yeah. द गर्ल डाइज एन्ड हिज लाइक पुरा ब्यान्डेड त नभनौँ त्यो स्कार्फ भनौँ न के भन्छ त्यसलाई ब्यान्ड नै होला सायद एउटा ब्यान्ड जस्तो छ द रेड वान लुगाको एउटा स्ट्रिप बाँधिरहेको त्यही इमेज छ कि त्यो के मेरो दिमागमा अनि त्यसले गर्दाखेरि लाइक आई प्रिफर लङ्गर हेयर भने जस्तो हुन्छ त्यसले गर्दा सो टकिङ अबाउट आर्नोल्ड अगेन आई मिन ग्रोइङ अप आई थिङ्क इट वाज माई फर्स्ट इन्फ्लुएन्स त्यो होला जस्तो लागेको जुन टकमा हामी कुरा गरिरहेको छ लाइक कल्चरल ब्यारियर ब्रेक गरेर त्यो काम हेर्न अगाडि नै मान्छे चिन्यो भने जस्तो जस्तै किन भन्दा नि लाइक द टाइम आई वाज ग्रोइङ अप T2 को पोस्टर हरेक पर्सनमा हुन्थ्यो कि त्यो द आइकोनिक त्यो हार्लीमा त्यो गन बोकेर पोस्टर आई थिङ्क त्यसले गर्दा के भन्ने त्यसलाई वाट इमेज चाहिँ आर्नोल्डको त्यसरी आउँछ पोस्टर आउँछ विथ द्याट लेदर ज्याकेट एन्ड एभ्रिथिङ बट ट्रु एक्चुअली अब इभन दो आई एम लिटल बिट यङ्गर देन यु मेरै टाइममा पनि ऱ्याम्बो मैले हेरेको भनेको सोल रिजन इज बिकज अफ माई ड्याड मेरो ड्याड नभएको भए ड्याड नभएको भए त नभनौँ ड्याडले इन्फ्लुएन्स त्यसरी नगर्नु भएको भए मेरो पनि फर्स्ट आन्सर आर्नोल्ड नै हुन्थ्यो लाइक बिकज राइट आफ्टर स्टोलोनको फर्स्ट ब्लड द फर्स्ट फिल्म हुन्छ नि द्याट आई रिमेम्बर लाइक एक्चुली इन्जोइङ अथवा एक्चुली त्यही हामीले भनेको कुराहरूको त्यो हुन्छ नि एन्टाइज गर्ने मलाई गरेको भने चाहिँ T2 नै हो क्या मेरो लागि पनि हुन्छ आई डिन्ट नो वाट टर्मिनेटर वाज के पनि थाहा थिएन आर्नोल्ड को पनि थाहा थिएन के पनि थाहा थिएन जस्ट वाचिङ द्याट फिल्म फर द फर्स्ट टाइम आई थिङ्क मेरो लागि नै आर्नोल्ड नै हुन्थ्यो होला सेकेन्ड चाहिँ
अनि त्यो T2 को अर्को इन्ट्रेस्टिङ कुरा के भएको थियो भन्दाखेरि आई थिङ्क त्यो टाइममा टाइटानिक रिलिज हुँदा थियो के हुँदा थियो अनि स्टार मुभिजमा चाहिँ लाइक T2 दिएको दे हुन्थ्यो कि त्यो अनि लाइक अन रिपिट अनरिपिट भएको जस्तो भइरहेको थियो अनि त्यसले गर्दा नि मोर त्यसो छ कि त्यो आर्नोल्डको चाहिँ राइट सो यो भन्दाखेरि आर वी टकिङ अबाउट आर्नोल्ड एज अ ह्युमन बिङ आर वी टकिङ अबाउट टर्मिनेटर एज द क्यारेक्टर अर ऱ्याम्बो एज द क्यारेक्टर we're talking about characters we're talking about characters yeah right now right because I think जस्तै जुन टर्ममा कुरा गरेका छौँ हामीले we're talking about icons right now I mean त्यो जस्तै पछि गएर त ब्रस भएको छ भनौँ न एक तरिकाले बबल when we started watching their work and listening to interviews and reading about them एकछिनमा कुरा गरौँ न त्यो let's fanboy more about other cultural icons right now that broke the barrier and हामीलाई थाहा छ भने जस्तो लाइक ऱ्याम्बोको अर्को ऱ्याम्बो आर्नोल्ड भने जस्तै फर इक्जाम्पल जस्तै कमिङ ब्याक त्यो ब्रुसलीको यो मुभले ब्रुसली भने जस्तो गर्दाखेरि यु नो सब कोही गन्जी लाएर आइरहेको छ टपङ बाँधेछ भने ऱ्याम्बो भने जस्तो कुरा हुने जस्तो सो डेल्भिङ इन्टु अदर थिङ्स what do you have are other cultural icons that broke barriers अरू भन्दाखेरि चाहिँ लेट्स कम टु आवर टिपिकल आवर जनरा भनौँ न हाम्रो नर्ड कल्चरमा कुरा गर्ने हो भने चाहिँ आई फिल लाइक सुपर हिरोज क्यान अल्सो बी अ भेरी हुन्छ नि गुड आर्गुमेन्ट फर दिस टपिक के हुन्छ नि जस्ट फर इक्जाम्पल अस्ति ऱ्याम्बो र ब्रुसली भने जस्तै हाम्रो अङ्कल आन्टीहरूले घरमा के एउटा सुपर हिरो के हेरेर छ अथवा के गरेर छैन वाट डु दे से के यो ब्याटम्यान सुपरम्यान हेरेर अर के यो स्पाइडरम्यान हेरेर दे हेभ नो आइडिया हु इज अन द स्क्रिन एक्चुली तर the symbol that the characters have achieved हुन्छ नि ब्याटम्यान स्पाइडरम्यान सुपरम्यान हरेक अङ्कल आन्टीले थाहा छ कि इभन आवर ग्रान्ड मम्स र ग्रान्ड ड्याड हुन्छ नि त्यो जेनेरेसन हरेक जेनेरेसनलाई थाहा छ कि त्यो वर्ड के हुन्छ नि त्यही नो द ब्याटको सिम्बलहरूको ब्याटम्यान हो त्यति त थाहा छ क्या सबैलाई सो आई फिल लाइक दोज आर अल्सो भेरी इम्पोर्टेन्ट आइकन जस्तो लाग्छ कि मलाई कमिक बुकको क्यारेक्टर्सहरू पनि स्पेसली ब्याटम्यान सुपरम्यान एन्ड स्पाइडरम्यान पनि भनौँ न या स्पाइडरम्यान भन्थ्यो हुँदै त्यो मम ड्याड ग्रान्ड मम सबै थाहा हुनु कुरा जस्तो लाइक बच्चा बेला लाइक 2002 जब त्यो ऱ्यामीको स्पाइडरम्यान आयो मलाई स्पाइडरम्यानको टी सर्ट चाहियो भनेर भनेको थिएँ मैले ममले के थाहा स्पाइडरम्यान के हो कहाँ हो गएर किनिदिनु भयो फेरि पर्सनलाई पनि थाहा भएन स्पाइडरम्यान भनेर के हुनु खोज्यो सो घरमा आउँदाखेरि एउटा येल्लो टी सर्ट जसमा एउटा ऱ्यान्डम स्पाइडरको टी सर्ट इम्प्रिन्ट थियो कि अनि म पनि फेरि बच्चा बेलामा स्पाइडरम्यानको टी सर्ट यस्तै हो स्पाइडरम्यान भएर बसेँ म भने जस्तो सो कल्चर कुरा आई थिङ्क सुपरम्यान ब्याटम्यानहरू पनि है लाइक जस्तै सो इजिली भने जस्तो हुन्छ नि लाइक पछाडि एउटा रुमाल बाँधिदियो हाम्रोमा त केप के हुनु त्यही त तन्ना बेडको तन्ना अझ होइन सुपरम्यान भने जस्तो हुन्छ कि राइट अनि ब्याटम्यानको आई थिङ्क ब्याटम्यानको लागि चाहिँ आई डोन्ट थिङ्क त्यस्तो रिलेट भएको थियो नि क्या ब्याटम्यान हाम्रोमा चाहिँ मोस्टली सुपरम्यान हुन्थ्यो खासमा भन्ने हो भने बिकज लाइक द टिपिकल ब्राइट कलर्स एन्ड द ब्राइट केप्स एन्ड फ्लाइङ हुन्छ नि टिपिकली चाहिँ सुपरम्यानै भन्थ्यो होला सायद स्पाइडरम्यान चाहिँ अलिकति बिस्तारै नेपालमै भन्ने हो भने एउटा फेनोमिनन इट्सेल्फ भएको थियो जस्तो लाग्छ कि स्पाइडरम्यानको चाहिँ छुट्टै भएको लाग्छ अलिक पछि आफ्टर द मुभी केम आउट यहाँ चाहिँ स्पाइडरम्यानको कल्चर चाहिँ अलिकति अलिक वाइल्डली नै लाइक स्पाइडर वेब जस्तो नै फैलाएको थियो जस्तो लाग्छ कि मलाई हुन्छ नि बिकज त्यो मुभिजहरू आइसकेपछि इभन फुटपाथमै गयो भने पनि ऱ्यान्डम हुन्छ नि त्यो नक अफ स्पाइडरम्यान टोइज हुन्छ नक अफ स्पाइडरम्यान टी सर्ट्सहरू हुन्थ्यो क्या त्यस्तै के हुन्छ नि यहाँ सो आई थिङ्क यहाँको कन्सेप्ट यहाँ के अरे यहाँको उसमा हेर्दाखेरि चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सुपरम्यान अझ बेसी थियो होला सायद बट आई थिङ्क अलिकति ब्रडर सेन्समा हेर्ने हो भने चाहिँ आई फिल लाइक अल द नेम्स द्याट वी टुक ब्याटम्यान सुपरम्यान सबै गरेर तिनीहरू सबैजना नै वर्ल्ड वाइडभरि नै अलिकति इन्फ्लुएन्स भएको छ सुपरम्यान भनेर याद आयो Have you ever worn your underwear over your pants? Of course, dude. त्यो नगरेको त चाइल्डहुड के भयो मतलबै भएन नि त्यसपछि त त्यो के मन झुन्डाएर कहाँ हुन्छ ओके म मात्र हैन त्यस्तो Coming to the topic, I think we're missing the granddaddy of film भने जस्तो Charlie Chaplin. Oh, yes. हो नि त अझ चार्ली च्याप्लिन मैले फर्स्ट वर्ड सुनेको चार्ली च्याप्लिन हो कि लाइक हुन्छ नि इफ समबडी वाज ट्राइङ टु बी फनी ए चार्ली च्याप्लिन भइरहेछ भने जस्तो भन्थ्यो कि लाइक ए त्यो लिङ्गो जस्तो लिङ्गो भइसक्यो हुन्छ ओके ओके अनि एउटै वर्ड सुनेर भन्थ्यो कि चार्ली च्याप्लिन छ अनि चार्ली च्याप्लिन को भन्दाखेरि
थाहा थिएन खतरा मान्छे थियो एउटा हँसाउँथ्यो सबैलाई भन्नु हुन्थ्यो अनि मेरो दिमागमा चाहिँ इमेजै अर्को थियो कि त्यो लाइक गुफी काइन्ड अफ गाई भने जस्तो हुन त गुफी नै थियो इन अ डिफरेन्ट वे डिफरेन्ट वे लाइक अ क्लाउन टाइपको लाइक 90s को त्यो 90s को बलिउड फिल्ममा त्यो एक्स्ट्रा ट्र्याक हुन्छ नि त्यो हुन्थ्यो नि गेटिङ लस्ट काइन्ड अफ किनकि मलाई बलिउड भनेपछि अलिकति इकी भएर जस्तो भन न त्यस 90s को बलिउडमा लाइक साइड ट्र्याक जस्तो हुन्थ्यो कि जहाँ चाहिँ कमिकहरूको लाइक कमिक एक्टर्सहरूको डिफ्रेन्ट एङ्गल जस्तो हुन्थ्यो त्यसमा चाहिँ विच नो रेलिभेन्ट टु मेन प्लट भने जस्तो सर्टेन एक्स्ट्रा चेरी एन्ड टप भने जस्तो दिन्थ्यो कि अनि मैले चाहिँ त्यही इमेजमा सोचिरहेको थिएँ कि चाइल्ड च्याप्टेनलाई पहिला चाइल्ड च्याप्टेन पनि होइन ओके सो त्यही हाउ हि बिकेम त भने जस्तो हुन्छ नि जस्तै अनि जो मान्छेहरूले मलाई भनेको थियो चार्ली च्याप्लाइनलाई चार्ली च्याप्टेनर भनेको थियो आइन त उनीहरूले फिल्म हेरेको होला छैन त स्टिल के हुन्छ त्यो रेलिभेन्ट भइदियो भने जस्तो स्टिल हुन्छ नेपाली लिङ्गो भयो भने जस्तो कि एक तरिकाले त्यो चाहिँ कसरी भयो होला भन्न खोजेको व्हाट डु थिङ्क त्यसको लागि आई हेभ नो आइडिया हुन्छ नि त्यो कुरामा चाहिँ बिकज द्याट्स अलिकति वे बिफोर माई टाइम हुन्छ नि त्यो अलिकति यहाँ त्यो बुम आएको चाहिँ अलिकति अगाडि जस्तो लाग्छ बिकज मेरो टाइममा चाहिँ अलिक कम थियो क्या चाइल्ड च्याप्लिनको इन्फ्लुएन्स तर स्टिल आई थिङ्क आई एम अल्सो प्रुभिङ द पोइन्ट अफ दिस एपिसोड मलाई थाहा चाहिँ थियो क्या चाइल्ड च्याप्लिन को हो भनेर क्या हुन्छ नि आई न्यू द ह्याट आई न्यू द सुट आई न्यू द अम्ब्रेला आई न्यू द वक हुन्छ नि लाइक इभन हाम्रो स्कुलकै कुनै एउटा फ्यान्सी ड्रेस ऊ भयो भने एउटा न एउटा चाइल्ड च्याप्लिन हुन्छ क्या हुन्थ्यो क्या त्यो फुच्चीले हेरेको थियो होला त चाइल्ड च्याप्लिन त्यसलाई को भन्नु थाहा छ होला त थाहा छैन तर त्यो आइकन चाहिँ एउटा सेट भइसकेको थियो कि यहाँ पनि हुन्छ नि आई थिङ्क इट्स अल्सो बिकज अफ उसको फेसन सेन्स आई थिङ्क हुन्छ नि द वे हि क्यारिड हिमसेल्फ अनि उसको बडी ल्याङ्ग्वेजहरूले गर्दाखेरि पनि त्यस्तोहरूले गर्दाखेरि पनि आई थिङ्क यहाँ त्यति अलिकति इन्फ्लुएन्स भएको त्यसरी पनि होस् लाग्छ मलाई चाहिँ त्यो पनि होस् लाग्छ इन अ भेरी वियर्ड वे हुन्छ नि स्कुलहरूको त्यो फ्यान्सी ड्रेस कम्पिटिसन भन्ने कल्चर छ नि यहाँ ओके ल अब प्यारेन्ट्सको पर्सपेक्टिभबाट हेरौँ न होइन बच्चालाई फ्यान्सी ड्रेस लगाएर पठाउनु पर्ने छ दौरा सुरुवाल त कतिले लगाएर पठाउँछ अलिकति युनिक के हो भने चाहिँ सबैको दिमागमा चाइल्ड च्याप्लिन नै आउँथ्यो होला क्या सायद हुन्थ्यो नि अलि पछि बरु सुपर हिरोज अलि पछि आउनु थाल्यो होला त चाइल्ड च्याप्लिन चाहिँ एकदमै सजिलो थियो सुट हो टोपी हो जुङ्गा बनाइदियो सकियो चादर लिएर जा सकियो हुन्छ नि पार्टीको सुट लगाइदियो पठाइदियो हुन्छ नि आई थिङ्क त्यस्तै खालको मेबी देयर वाज अदर थिङ्स द्याट आई डोन्ट नो हुन्छ नि त्यस्तै खालकोले गर्दाखेरि नै सायद यहाँ अलिकति बुम भएको थियो होला चाइल्ड च्याप्लिनको व्हाट डु यु थिङ्क आई डोन्ट नो म्यान कसरी भयो भन्नुभएको चाहिँ हुन्छ नि लाइक खोइ जस्तै कोही मान्छे कसरी यस्तो आइकन भइदिन्छ जसले पुरै कल्चर ब्यारियर गरेर हुन्छ नि ब्यारियर ब्रेक गरेर अर्को कल्चरलाई पनि एक तरिकाले के भन्छ लाइक अर्को कल्चरमा पनि एक तरिकाले कन्टामिनेट इन अ सेन्स कि रूपान्तरण भयो भने जस्तो तरिकाले आउने खोइ त्यो चाहिँ कसरी हुन्छ भन्ने थाहा छैन अनि म्याथले एउटा कुरा सिकाएको चाहिँ छ लेटेस्ट कन्सिडर द्याट बी एक्स सो के एक्स फ्याक्टरै होला भने जस्तो लाग्छ होला आई थिङ्क चाइल्ड च्याप्लिनलाई त झन् एक्स फ्याक्टर भन्दाखेरि झन् सुट गर्छ जस्तो लागेको त्यो कुरा हुन्छ नि राइट सो अलिकति डिफ्रेन्ट तर अलमोस्ट मोर क्लोजर टु अस भने जस्तो कि हुन्छ नि आवर हुन्छ नि हेभिली इन्फ्लुएन्स्ड हुने ठाउँ हुन्छ नि सबै कल्चरलदेखि लिएर मुभीहरूदेखि लिएर सबै कुरा लेट्स टक अबाउट बलिउड स्टार्स के हुन्छ नि बलिउड स्टार्स अझ मलाई भन्दा त तिमीले भन्दा अझ सुहाउँछ होला सायद यो टपिकमा तर बलिउडमा छ नि त लाइक देयर आर पिपल हु हेभ एक्चुली ब्रोकन दोज ब्यारियर्स जस्तो लाग्छ कि लाइक तिमीलाई को हो जस्तो लाग्छ लाइक हु डु यु थिङ्क इज भन्नु पऱ्यो भने जस्तै ब्यारियर ब्रेक गर्ने त अब फ्याटो भन्यो भने त प्रियङ्का चोपडा होला अहिले ब्यारियर ब्रेक गरिरहने तर एज एन आइकन ब्यारियर ब्रेक गर्ने भने चाहिँ आई थिङ्क शाहरुख खान होइन किनकि अब डेभिड लेटरम्यानको एउटा सो नै डेडिकेट छ भने स्पेसल सो नै डेडिकेट छ उसलाई भनेपछि त ही मस्ट हेभ डन समथिङ भने जस्तो even though people from other parts of the world they haven't seen his work they know who he is what he stands for right I think to some extent even Amitabh Bachchan I think he is also right I don't know अमिताभ बच्चनको टाइममा हामी बच्चा भएर खासै थाहा भएन कि भने जस्तो लाइक हाम्रो जेनेरेसनको लागि चाहिँ शाहरुख खान भने जस्तो हाम्रो जेनेरेसनलाई शाहरुख खान होला कि भने जस्तो लाग्छ हुन्छ नि डिफ्रेन्ट कुनै पार्ट अफ वर्ल्डमा पनि लाइक शाहरुख खान चाहिँ बलिउड भन्नु त्यो शाहरुख खान रेलिभेन्ट हुन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई आई मे नट बी ट्रु राइट अबाउट इट ट्रु अबाउट इट अरू वाट लाइक यही कुरामा लाइक वाट डु यु थिङ्क वाज इट अफ हुन्छ नि द्याट द रिजन भनौँ न जस्तो ब्रुस लीको हामीले कुरा गऱ्यौँ इज द वे फाइट्स द वे ड्रेसेस भने जस्तो शाहरुख खानको
what quality do you think he had, हुन्छ नि, that actually transcended this thing? Anything that comes to mind? I really don't have anything that comes. Sir, I think शाहरुख खानले नै यो क्वेसनको एन्सर चाहिँ एक तरिकाले गरेछ भने जस्तो छ किनकि लेटरम्यानको शोमा नि शाहरुख खानले के भनेछ भन्दाखेरि यु नो सायद मसँग त्यति ट्यालेन्ट छैन सो मेरो प्लान चाहिँ के थियो भन्दाखेरि फ्यानहरूको चाँडै बिलभेड भइदिउँ भने जस्तो Gain the heart of the people first. गेटिङ द हार्ट अफ द पिपल फर्स्ट भने जस्तो कुरा रहेछ मेबी त्यही थियो कि भने जस्तो And by doing that, maybe inadvertently Western culture ma pani already influence bhayo hola सायद. But I also think like मलाई चाहिँ शाहरुख खानको I also think it's the way he presents himself vocally के हुन्छ नि, the way he talks के okay हुन्छ नि, because I feel like Bollywood अथवा Eastern cultureहरूको main problem that हुन्छ नि एउटा barrier आउने भनेको चाहिँ communication जस्तो लाग्छ के. They don't really know how to communicate with people of other parts of the world जस्तो लाग्छ के हुन्छ नि. And not saying that English बोल्न आउँदैन भने होइन कि अथवा अरू ल्याङ्ग्वेज बोल्न आउँदैन भने the way they talk हुन्छ नि, talking about things that would relate worldwide and not just one part of the world हुन्छ नि. मलाई नि अब डिटेल त थाहा छैन, but I've seen like some interview bits of Shah Rukh Khan हुन्छ नि, or even Amitabh Bachchan हुन्छ नि, and the way he talks हुन्छ नि, like I feel like people from other parts of the world can connect with him just because of the way he talks and talks about his life and talks about his art हुन्छ नि. Yeah. यो कुरामा चाहिँ I think I'll get biased शाहरुख खानतिर नै because few days back I was listening to his interview to go to sleep. Okay. Because it was kind of soothing. Yeah. अनि I love त्यो उसले फिलोसोफाइज गर्ने कुरा चाहिँ मलाई मन पर्छ कि त्यो जे कुराले पनि एउटा कस्तो फिलोसोफाइज गरेर आफ्नो पोइन्ट भन्दाखेरि चाहिँ सो कपल डेज ब्याकसम्म चाहिँ म सुतिरहेको थिएँ त्यति कारणले चाहिँ म बाहिर सुन्छु त्यो कुरामा. सो वाट नेक्स्ट वाट डु यु थिङ्क के हुन सक्ला त अरू स्पोर्ट्समा के होला त स्पोर्ट्समा चाहिँ यार ब्रो यार म बच्चैदेखि यस्तो एथलेटिक मान्छे हो नि एज यु क्यान सी हुन्छ नि. जिन्दगीमा कहिले पनि एक्सट्रिमली इन्ट्रेस्टेड चाहिँ कहिले भएन होला कि म स्पोर्ट्समा हुन्छ नि. इभन एज अ किड यस्तो थिएँ म आई वाज इन्टु स्पोर्ट्स नट बिकज अफ माई एथलेटिक एबिलिटिज बट बिकज आई एक्चुली लुक लाइक अ फुटबल हुन्छ नि. म यति डल्लो थिएँ कि हुन्छ नि, म फिल्डमा गयो भने मलाई कन्फ्युज गर्थेँ बल आयो भने हुन्छ नि. आई डोन्ट नो, म आई वाज नेभर रियली इन्टु स्पोर्ट्स. तर पनि यही पोइन्ट गर्दाखेरि चाहिँ देयर आर अ कपल अफ पिपल मैले स्पोर्ट्स जिन्दगी नहेरेँ फुटबल कहिले पनि नहेरेँ पनि देयर आर अ कपल अफ नेम्स नि त हुन्छ नि, लाइक रोनाल्डो भन्ने हो कि पेले. अब पेले झन् पेले त किताबमै पढ्नै पर्थ्यो हुन्छ नि, जिके हो कि केसमा पढ्नै पर्थ्यो कि पेलेको बारेमा हुन्छ नि. अनि अब अहिले रिसेन्टकै कुरा गर्ने हो भने म्याराडोना who he sadly lost just a couple of days back हुन्छ नि. I think these are the couple of names that I दिमागमा मलाई आउने. I think so. So तिमी त अझ अलिकति एथलेटिक छौ जस्तो लाग्छ म भन्दा. जिन्दगीमा एक दुईवटा म्याच त खेलेको छ होला एटलिस्ट हुन्छ म भन्दा बेसी. सो त्यो तिमीलाई के लाग्छ? मेरो लागि त्यही हो, जस्तै अब त एथलेटिक देखिन्छु म खासै एथलेटिक काम चाहिँ गरेँ होइन. ओके. अब जस्तै मेसीको कुरा मेसी भयो, सी रोनाल्डोको कुरा भयो, रोनाल्डोको कुरा भयो, लाइक ट्रान्सेन्डेन्टेड जस्तै जसलाई पनि थाहा छ भनेको कुरा जस्तो मेसी जस्तै फुटबलै नहेर्ने मान्छेले पनि मेसीको थाहा छ भने जस्तो त्यो भनेर याद आयो यार अरूको. लाइक स्पोर्ट्स इभेन्टको कुरा गर्दा पनि लाइक कुरा गर्दाखेरि पनि लाइक द फिफा वर्ल्ड कप राइट हाउ इट ट्रान्सेन्ड कल्चर ब्यारियर भने जस्तो हुन्छ नि. एउटा त लाइक स्पोर्ट्समा त ल्याङ्ग्वेजै हुँदैन भने जस्तो, लाइक you don't need to understand anything. The words चाहिँदैन भन्नु. तर कल्चरल ब्यारियर मैले कुन एक्सपर्ट भन्नु खोजेको भन्दाखेरि लाइक जिन्दगी फुटबल नहेर्ने नै हेरिदिन्छ कि वर्ल्ड कप भनेको कुरा. राइट, द कम्युनिटी द एभ्रिथिङ त्यो भाइब होइन त्यतिखेरको भाइब टोलमा डिफ्रेन्ट झन्डा ऊ भइरहेको हुन्थ्यो हुन्छ नि होइन. जर्सी हुन्थ्यो कति कमाउँथ्यो होला त्यो जर्सी बेच्ने मान्छेहरू हुन्छ नि. मैले के भन्नु ठ्याक्कै फ्याटो बिर्सिहालेँ कि के अरे जस्तो यो क्रिस्टियानो रोनाल्डो अनि मेसीहरूको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क वान अफ द थिङ द्याट हुन्छ नि अहिले अझ रिसेन्ट जेनेरेसनमा चाहिँ यो स्पोर्ट्सको कुरामा दुईजनाको नाम आउनु चाहिँ आई थिङ्क द राइभलरी द्याट दे हेभ हुन्छ नि अन द पिच हुन्छ नि. त्यो चाहिँ स्पोर्ट्स भन्दा पनि इट ट्रान्सेन्डेड मोर भन्ने जस्तो लाग्छ कि कम्युनिटीमा चाहिँ हुन्छ नि. साथसाथै कुरा गर्दाखेरि पनि कि त रोनाल्डोको फ्यान म मेसीको फ्यान आइज भनेर फुटबल म्याच खेले जस्तो हुन्छ नि. इभन द आई डेन्ट प्ले इट आई न्यू माई फ्रेन्ड्स हुन्छ नि. म सानो हुँदाखेरि हु युज टु से द्याट ल आज म रोनाल्डो आज त मेसी आइज राइभल खेल्ने भन्ने जस्तो हुन्छ नि. आई थिङ्क त्यो कुराले पनि स्पोर्ट्सै नभए पनि हुन्छ नि उनीहरूको त्यो के भन्ने रिलेसनसिप भनौँ न इन अ वियर्ड वे त्यो रिलेसनसिपले गर्दाखेरि पनि त्यो आइकन जस्तो भएको कारण त्यसले पनि हेल्प चाहिँ गरेछ जस्तो लाग्छ कि मलाई. त्यो पनि हुन्छ. अनि यही मलाई चाहिँ फुटबलकै कुरा आई थिङ्क फुटबल चाहिँ
इट्स भेरी इन्ट्रेस्टिङ जस्तो लाग्छ कि आई थिङ्क द्याट इज वान स्पोर्ट द्याट हुन्छ नि वर्ल्ड वाइडै सबैले नहेरे पनि थाहा भएको चाहिँ फुटबल नै हो जस्तो लाग्छ कि बिकज लाइक लेट्स टक अबाउट बास्केटबल सबै ठाउँमा फेमस छैन इट्स हेभिली वेस्टर्न स्पोर्ट्स भयो इभन लाइक अमेरिकन फुटबल भन्यो Your words, मलाई थाहा छैन यो बारेमा राइट होइन भनेको नि अब छन् त मेरै साथीहरू कति छन् नि बास्केटबल खेल्ने लाइक डाइ हार्ड फ्यान्सहरू लाइक फुटबल भनेको नि मान्छेहरूले बास्केटबलको च्याम्पियनसिप हेर्ला त यहाँ जति फुटबलको हेर्छ मान्छेहरूले हेर्दैन नि त कम छ नि त त्यही भएर आई फिल लाइक आई डोन्ट नो इन सम वियर्ड वे फुटबलले चाहिँ स्पोर्ट्समा त्यही त्यो ब्यारियर ब्रेक गर्नलाई चाहिँ एकदमै हेल्प गरिरहेको छ जस्तो लाग्छ कि मलाई अरू एनी अदर स्पोर्ट्स अर एनी अदर पिपल इन स्पोर्ट्स द्याट यु थिङ्क हेभ डन द्याट एनिथिङ कहाँ बिर्सेको छ भने बिर्सेँ मैले रेस्लिङको कुरा त गर्नु राइट युआर लाइक अ भेरी बिग रेस्लिङ फ्यान ग्रोइङ अप त्यो त अनि एक तरिकाले बन्डिङ पनि कुरा जस्तो हुन्थ्यो कि लाइक दाइ हाम्रो मेरो दाइसँग वा कजनहरूसँग Did you used to like play wrestling सानो of course भाचेछ खाट साट केही मजा खाट मात्र हो र टाउको फुटेछ एक्चुअली तिम्रो हो र यो पछाडि स्कार छ अझै त आई नेभर न्यू अबाउट दिस भन्दै नि त छोटकरीमा एक्चुअली रमाइलो हुन्छ के भएको थियो भन्दाखेरि वान अफ माई कजन वाज भेरी इन्टु ब्रक लेसनर हो ओके अनि बच्चा बेला के थियो यति खेलिरहेको थियौँ अनि उसले लाइक खेल्दा पनि लाइक नट टिपिकल रेस्लिङ खेल्नु पनि खेलिरहेको थियौँ कि लाइक प्रपर खेल्दै होइन जस्तै रेस्लिङ खेल्यौँ भने लाइक म्याच खेल्यौँ भने रेस्लिङ बनाएर म्याच खेल्यौँ भने खेलेको थियौँ कि F5 खेल्यौँ भन्ने भइरहेको थियो कि हाम्रो F5 भएर थाहा छ फिनिसिङ मुभ मैले पहिला गरेँ अब मैले चाहिँ हल्का सेफ्टी सोचेँ हल्का सेफ्टी सोचेर F5 लाई हल्का टर्मोट गरेर सर्टेन सेफ वेमा ल्यान्ड गरिदिउँ ही वेन्ट फर अथेन्टिसिटी ही वेन्ट फुल ब्लोन भुइँमै हो क्या होइन खाटमा एम गरेको थियो गर्नु चाहिँ अब तर इनर्सिया साइन्स एन्ड अदर थिङ कमिङ इन्टु प्ले म यस्तो घुमेँ खाटमा त ल्यान्ड भएँ तर टाउको गएर सिधै त्यहीँ ठुक्यो कि राइट शिट म्यान यतानिर घाउ भएको थियो यत्रो सुनेको थियो अर्को पनि छ मैले दुईवटा टाउको फुटाएको थिएँ रेस्लिङ गाडीले अहिले पो हेर्दा त्यो पछाडिको एनेक्डोट चाहिँ के भन्दाखेरि म र दाइ खेलिरहेको थियौँ रेस्लिङ अनि आई वाज अन टप अफ हिम लाइक भन्नाले यता थिएँ म दाइले के सोच्यो के हो पछाडि खाट छ भनेर यसो ल्यान्ड गरिदियो कि पुरै फाल्यो अगेन आई वेन्ट फर द खाटको साइडको ज्याल ए भगवान यस्तो छोडेर के हेर्थ्यो मलाई त्यो अगाडि आउँदैन थियो डोन्ट ट्राई दिस एट होम स्कुल अर एनीवेयर मेरो केस देखेपछि पछि राखेको जस्तो लाग्छ आजकल चाहिँ सो ओके एकदमै अर्कै कुरा गऱ्यो रेस्लिङमा चाहिँ को लाग्छ तिमीलाई रेस्लिङमा आई मिन हाम्रो सोसाइटीमा ब्यारियर ब्रेक गर्ने भनेको त अन्डरटेकर हु रिसेन्टली रिटायर्ड सरी आई वाज अबाउट टु से अदर वर्ड वुड हैव बीन भेरी रङ अनि त्यसपछि स्टोन कोल्ड ओके रक जसको कपाल बनाउनु खोज्थेँ म लाइक साइड लकहरू या युज टु एक्ट चुचो साइड लक हुन्थ्यो जसको त्यस्तो बनाउनु खोज्थेँ म अनि सन माइकल्स आई थिङ्क हिज बिगेस्ट इन्फ्लुएन्स मेरो लागि चाहिँ त्यसपछि ट्रिपल एच होला यस्तै नै ट्रान्सलेट हुने भने जस्तो हुन्छ नि लाइक सो मलाई त झन् थाहा छैन हुन्छ नि मलाई अब आई प्रुभ द पोइन्ट हुन्छ नि यसमा पनि हुन्छ नि काइन्ड अफ वे बिकज रेस्लिङ पनि मलाई खासै त्यति इन्फ्लुएन्स भएको होइन लाइक स्कुलमा पहिला सानो 2-3 ग्रेड हुँदाखेरि एभ्री वान स्टु हेभ रेस्लिङको त्यो कार्ड्सहरू हुन्छ नि मै मात्रै थियो होला सायद नहुने हुन्छ नि त्यो चङ्क्स अफ कार्ड्सहरू त्यो कलेक्ट गर्थ्यो नि क्यारेक्टरहरूको सो डिड यु टु प्ले त्यो कार्ड खेल्ने नेभर ओ त्यो गेम कस्तो मजा आउँछ खेल्न राइट सो मलाई त थाहै छैन म त पोइन्ट प्रुभ गरेँ यसमा हुन्छ नि द्याट रेस्लिङ हेज ट्रान्सेन्डेड कल्चर ब्यारियर्स जुन चाहिँ मैले प्रुभ गरेँ सो तिमीलाई चाहिँ रिजन चाहिँ के लाग्छ वाइ डु थिङ्क इट वाज सच बिग फेनोमेनन क्या यो रेस्लिङ कल्चर आई थिङ्क स्पेसली यता भनौँ न यता भनौँ न हाम्रै कन्टेक्स्टमा कुरा गरौँ न आई थिङ्क रेस्लिङ वाज एक्चुअली लाइक अ सोप अपेरा फर मेन भने जस्तो हुन्छ नि फर द्याट टाइम राइट बिकज एकदमै म्यानली थिङ भने ब्रुट फोर्स भनौँ न स्टुपिड ब्रुट फोर्स भने जस्तो अनि अर्को कुरा के भन्दा लाइक त्यो रियालिटी र त्यो स्टोरी लाइन एकदम ब्लेन्ड भयो भन्ने कुरा हुन्छ नि राइट दे युज्ड टु हेभ लाइक स्टोरिज एन्ड ब्याक अहिले पनि त्यही छ लाइक अझ बच्चा बेला त अझ बढी त्यो हुने भने जस्तो इन्टरनेट थिएन त्यो टाइममा त अहिलेको बच्चाले त भन्छ अब मिस्ट्री सेन्स अफ मिस्ट्री बढी भने जस्तो अनि जस्तै अब त्यो अब बेरिड एलाइभ भन्ने म्याच चाहिँ वेयर अ म्यान एक्चुअली गेट बेरिड एलाइभ जित्ने त्यसरी नै हो भने जस्तो आई थिङ्क त्यो कुराहरू होला मलाई चाहिँ पर्सनली त्यो हुने
कमिङ ब्याक टु द क्वेसन त्यो कल्चरल ब्यारियर कसरी ब्रेक गर्यो भन्दाखेरि एउटा त त्यही हो स्पोर्ट्स भयो आई थिङ्क मैले सोच्दाखेरि स्पोर्ट्स भयो देयर इज अ स्टोरी इन इट एन्ड इट्स थिएट्रिक्यालिटी भने जस्तो त्यो कारणले चाहिँ लाग्छ मलाई त्यो कल्चरल ब्यारियर भएको राइट राइट बट बिकज आई थिङ्क देयर इजन एनी स्पोर्ट द्याट इन्क्याप्सुलेट्स एभ्रिथिङ के रेस्लिङले गर्ने चाहिँ के हुन्छ नि आई थिङ्क अर्को त्यो पनि होला ठ्याक्क सोच्दाखेरि आजको लाइक त्यो सेन्स अफ रियालिटी र स्टोरी लाइन ब्लेन्ड भयो भने जस्तो कुरा भने जस्तो जुन चाहिँ अहिले लाइक इन्टरनेटले गर्दाखेरि ब्रेक भइसक्यो भने त्यो ओराले पनि होला सायद त्यो त्यसले कल्चरल ब्रेक गरिदिएको एक हिसाबले या राइट लाइक यो क्यारेक्टरको यो चाहिँ अन स्टेज पर्सोना हो भन्ने थाहा थिएन त्यतिखेर राइट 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 आई मिन अन्डरटेकर आउँदा म लिटरली सोहतल लुक्थेँ राइट उसको एन्ट्रेन्स एन्ड म्युजिक एन्ड एभ्रिथिङ उसको आँखा त्यो उ गर्ने या बिकज अब मर्या मान्छे आएको छ भन्दा के हो के हो है अल्सो बिकज आई थिङ्क लाइक तिमीले भने जस्तो त्यो मिस्ट्री भएको भएर कति धेरै अनआन्सर्ड त्यो मिथ जस्तो पनि थियो नि त रेस्लिङमा त्यो त्यसको भाइ हो त्यो त्यस्तो के मलाई त अझ थाहा पनि छैन हुन्छ नि अनि इट इज टु स्प्रेड लाइक वाइल्ड फायर अनि फोकलोर जस्तो हुन्थ्यो क्या त्यो यङ बोइज एन्ड गर्ल्सहरू हुन्छ नि वेयर इन्टु इट अनि त्यसले गर्दा पनि होला बिकज लाइक वर्ड अफ माउथ पनि त हो नि त एउटा केही कुरा फैलिनुको लागि रेस्लिङ पनि इन अ वे नेपालमा चाहिँ त्यस्तै नै भएको थियो जस्तो लाग्यो मलाई हुन्छ नि समन मेरो साथीले कसैले हेरेको छ ल हुन्छ नि रक भनेको छ के भनेको छ क्यारेक्टर भन्छ जुन मैले हेरेको छैन कहिले पनि उनीहरूले भनिराख्दाखेरि त त्यो बस्छ नि त दिमागमा लाइक हुन्छ नि उनीहरूले त्यो स्कुलमै हुँदाखेरि पनि खेल्थ्यो नि त हुन्छ नि सानो हुँदाखेरि रेस्लिङ खेलिरहेको हुन्थ्यो कति अलिक सिभियर इन्जुरिजहरू पनि भएको छ होइन स्कुलहरू इन्सिडेन्ट्सहरू पनि भएको छ दे टु डु द मुभ्स प्ले ग्राउन्डमा यता गर्दाखेरि सो त्यो वर्ड अफ माउथले गर्दाखेरि पनि इन अ वे हुन्छ नि रेस्लिङको जुन त्यो फिनोमिनन थियो त्यो चाहिँ एक्सपान्ड भएको थियो जस्तो लाग्यो त्यो फैलिएको थियो जस्तो लाग्छ कि यता चाहिँ आई थिङ्क यस्तै अहिले सोच्दाखेरि चाहिँ लाइक जति पनि आइकन भयो नि एक तरिकाले ल्याक अफ इन्टरनेटले गर्दा पनि हो कि लाग्यो हाम्रो पार्टमा डेफिनेटली बिकज त्यो फ्याक्ट मिथ हुँदै गएको छ भने जस्तो हुन्छ नि जस्तै त्यो बच्चा बेला मिथहरू हुन्थ्यो नि पेलेले यस्तो कि खाने फुटबललाई कि अगाडिको मान्छेको भुँडी फुट्यो भने जस्तो इमेज आउँदाखेरि भुँडी फुट्यो त्यसको के हो अरू त्यो रेस्लिङमा कुरा गर्दाखेरि चाहिँ नि यो मान्छे केनको मुख पुरै जलेको छ यसको पुरा मार्क्स हिँड्छ भन्दाखेरि अब मार्क्स आउँछ क्यारेक्टर तर लाइक यसको मुख कस्तो होला त्यो मिस्ट्रीको र मिथको सेन्सले पनि होला कि त्यो इलिभेट भएको त्यो कुरा भने जस्तो आइकोनोग्राफीको कुरामा चाहिँ राइट राइट So you were saying something? I was saying something, but then I don't remember now. So maybe we should move on. Okay. I guess case for wrestling go. Anything you want to add? छैन त्यही नै होला त्यसमा आई थिङ्क त्यही होला पोइन्टहरू वाइड ट्रान्सलेट हुने कुरामा चाहिँ सो कमिङ टु अदर टपिक के जस्तो लाग्छ अहिले ट्रान्सलेट भएको हाम्रो कल्चरमा हेरौँ न अझै हाम्रो कल्चरमा मलाई अहिले रिसेन्ट टाइममा जोड्न मन लाग्यो अहिले हुन्छ नि लाइक जस्ट लाइक कपाल अफ इयर्स हुन्छ नि 5 years ब्याक भनौँ कि कति भनौँ न 3-4 वर्ष अगाडि गर्दाखेरि चाहिँ आई थिङ्क गेमिङको कुरा पनि एउटा मलाई गर्न मन लाग्यो गेमिङ कल्चरको कुरा पनि गर्न मन लाग्यो मलाई हुन्छ नि बिकज अहिले नेपाल यहाँ काठमाडौँ अथवा हुन्छ नि नेपालमै कुरा गरेर पनि पब्जी भन्यो भने सबैले बुझ्छ क्या एभ्री वान के इदर इट बी अ 4-year-old इदर इट बी अ 30-year-old हुन्छ नि इदर इट बी यर मम अर यर ड्याड बिकज देयर फेड अप बिकज देयर अलवेज प्लेइङ द गेम हुन्छ नि त्यो भनेर याद आयो तिमीहरूको कुरा या when you used to play PUBG right and some friends right we used to like spend hours playing यतिकै हुन्छ नि फोनमा right त्यो हुँदाखेरि चाहिँ I guess yeah anyways getting back to the topic यो गेमिङ कल्चर चाहिँ it's a very weird thing because गेमिङ कल्चर नेपालमा छ पहिला पनि थियो ई स्पोर्ट्स हुन्थ्यो हुन्छ नि सिएसदेखि लिएर अरू गेम्सहरू हुन्थ्यो क्या पहिलादेखि नै बट इट वाज अ भेरी क्लोज कम्युनिटी क्या जस्ट सर्टेन number of people who actually played and actually took part in the tournaments and everything. But now out of nowhere there's a PUBG le phone ko platform smartphone ko platform wala nikalyo game then accessible to everyone. It's free to play and you can play it with your friends and you can compete with people all around the world. And it became such a huge thing ke अहिले random पसलहरुको नाम PUBG cafe हुन्छ नि just because of the name के हुन्छ नि हाम्रो point यही त हो नि त हैन how did this become such a big thing भने जस्तो त्यो पसललाई थाहा पनि छैन होला त्यो पब्जी खासमा के हो भनेर अथवा रेस्टुरेन्ट चलाउने ओनरलाई हुन्छ नि पब्जी क्याफे राख्यो जस्ट बिकज हि नोज त्यो वर्ड हुन्छ नि एउटा गेम होला द्याट एभ्री वान प्लेज अनि म नाम राखिदिन्छु भनेपछि त उसको लागि त बिजनेस ऊ पनि भयो नि त त्यो त एस्पेक्ट पनि भयो नि त त्यस्तो लाग्छ क्या पब्जी चाहिँ त्यो गेमिङको एस्पेक्टमा चाहिँ अलिक रिसेन्ट टाइममा चाहिँ इट्स स्प्रेड लाइक वाइल्ड फायर म्यान इट्स रियली वियर्ड के हुन्छ नि आई डिडन्ट एक्सपेक्ट इट टु ह्याभ दिस मच अफ
इम्प्याक्ट अन अस के हुन्छ नि इभन इन इन्डियामा पनि भएको थियो इन्डियामा त ब्यानै गरिदियो क्यारे हुन्छ नि बिकज अफ के इन्सिडेन्टहरू भयो पब्जीले गर्दाखेरि भनेर हुन्छ नि सो या तिमीलाई केही छ यस्तो केही गेमिङको यस्तो कुराहरूमा एनिथिङ द्याट यु रिमेम्बर मेरो टाइममा त सिएस होला ट्रान्सफर भएको भन्नु मिल्यो भने बिकज आई युज टु के भन्नु कजन चाहिँ धेरै खेल्थ्यो अनि आई युज टु बी विथ हिम इन द क्याफे वेन युज टु प्ले तर कल्चर ब्यारियर इन अ वे सायद भन्नु मिल्छ होला कुरा गऱ्यो भने ओके सो अरू के टपिकमा चाहिँ लाग्छ यस्तो ब्यारियर भएको ब्यारियर ब्रेक नै भएको होइन कल्चर ब्यारियर ब्रेक नै भएको आई थिङ्क उसमा नि हुन्छ होला फेसनमा नि हुनसक्छ होला यार आई थिङ्क सो बिकज भनौँ न हामी म स्कुलमा हुँदाखेरि हुन्छ नि मोस्ट अफ द गर्ल्स अथवा हुन्छ नि त्यो टिनेज गर्ल्सहरू दे वर अल इन्टु कोरियन एक्ट्रेसहरू ड्रामाजहरू यस्तो हेर्थ्यो कि उनीहरूको एभ्रिथिङ द्याट दे डेड वाज देयर रिलिजन भने जस्तो क्या अनि फेसन पनि पर्थ्यो क्या त्यसमा हुन्छ नि इभन द गाइज नट जस्ट गर्ल्स इभन द गाइज दे युज टु ड्रेस अप लाइक द कोरियन स्टार्स के हुन्छ नि वेयरिङ द प्रपर कोट्सहरू लाउने कपाल त्यो हुन्छ नि हेयर स्टाइल्स एन्ड एभ्रिथिङ या आई थिङ्क स्टाइलमा चाहिँ त्यो कोरियन इन्फ्लुएन्स आएको छ जस्तो लाग्छ क्या मलाई तर फेरि आई थिङ्क अहिले सोच्दाखेरि चाहिँ फेसन इज वान अफ द फर्स्ट थिङ जुन चाहिँ ट्रान्सलेट हुन्छ जस्तो लाग्छ कल्चरल ब्यारियर इजिली होइन सबैभन्दा इजिली हुनेछ या राइट तर फेरि त्यो भन्दा फेरि लाइक स्पेसिफिक फेसन अब आई डोन्ट नो व्हाट टु कल इट फेसन भन्ने कि नभन्ने स्पेसिफिक स्टाइल्सहरू छ नि जुन ट्रान्सलेन्डै भएको भने जस्तो लाइक द ग्रन्ज लुक राइट म्युजिकको साइडबाट हेर्दाखेरि अर द मेटल लुक भने जस्तो आई डोन्ट थिङ्क देयर इज अ मेटल लुक राइट बट या यु क्यान लाइक काइन्ड अफ मेक सेन्स कपाल लामो विथ बुट्स राइट चुज जिन्स भने जस्तो डार्क कलर्स भनौँ न डार्क कलर्सहरू या राइट अरू वाट हातमा के भने जस्तो अर्नामेन्ट्सहरू रिङ्सहरू एन्ड एभ्रिथिङ रिस्ट ब्यान्ड्सहरू त्यो स्पाइक्सहरू भएको रिस्ट ब्यान्ड्सहरू या आई थिङ्क म्युजिकमा कुरा गरेर चाहिँ मलाई एक दुईवटा ब्यान्ड भन्ने कि किन अघि हामीले बब मार्लीहरूको भने जस्तै एउटा चाहिँ आई थिङ्क इट्स मेटालिका पनि हो जस्तो लाग्छ मलाई दे बिकम सच अ बिग आइकन हुन्छ नि इभन यता पनि मान्छेहरूलाई त्यही त मेटालिकाको म्युजिक कस्तो छ थाहा नभए पनि मेटालिका को भनेर थाहा नभए उनीहरूको हिस्ट्री केही थाहा नभए पनि जस्ट त्यो मेटालिकाको फन्ट छ नि त्यो एम यस्तो परेको एन्ड देन एकदमै बोल्ड फन्ट छ नि त इट हेज बिन युज सो मच के नेपाली कम्युनिटीमा हुन्छ नि अलिकति पसलहरू गयो अथवा त्यो हुन्छ नि ट्याटु पसलहरूमा गयो भने त्यो लोगो हुन्छै हुन्छ कि कहीँ न कहीँ हुन्छ नि धेरै हुन्छ नि थाहा हुन पनि सक्छ नहुन पनि सक्छ होइन आइम जस्ट सेङ द्याट मेटालिकाले पनि एउटा त्यो आइकन चाहिँ बनाइदिएको छ क्या आफ्नो लागि हुन्छ नि ट्रेडमार्क जस्तो बनाइदिएको त्यो एम हुन्छ नि सो एनिथिङ द्याट्स रिलेटेड टु मेटल म्युजिक अनि समथिङ द्याट अ वर्ड द्याट स्टार्ट्स विथ एम मोस्टली एम त्यो एम हुन्छै हुन्छ क्या मेरो पनि पुरानो पहिला गिटारमा मैले जबरजस्ती बनाइदिएको थियो त्यो एम हुन्छ जस्ट बिकज आई न्यू वाट द्याट सिम्बलाइज हुन्छ नि त्यो मेटल भन्ने जनरलाई नै त्यो एउटा एमले सिग्निफाई गर्छ मेरो लागि भने जस्तो हुन्थ्यो क्या हुन्छ नि जस्तो त्यस्तै अर्को चाहिँ इभन अलिकति हेभी मेटलमै कुरा गर्ने भने स्लिप नट पनि जस्तो लाग्छ कि तिनीहरूको थाहा छ स्लिप नटको केही थाहा छ मच अबाउट इट तर यु नो फन्ट जुन फन्टको कुरा के कुरा फन्टको कुरा होइन स्लिप नटको चाहिँ के छ भने तिनीहरूको ट्रेडमार्क नै दे नेभर युज टु सो देयर फेसेस के लाइक 6, 7, 8 guys in a band everyone had different face marks के हुन्छ नि आई थिङ्क त्यो कतै इमेज देखाएको चाहिँ याद आएछ राइट त्यही भने के हुन्छ नि इभन इफ यु डोन्ट नो इट त्यो मार्क्सहरू तिमीले देखेको छ क्या मैले तिमीलाई गुगलमा सर्च गरेर देखाइदियो भने यु सिन द्याट दोज मार्क्स कहीँ न कहीँ तिमीले देखेको छ क्या विच इज अगेन प्रुभिङ आवर पोइन्ट राइट एक्ज्याक्टली अनि मलाई चाहिँ त्यस्तो लाग्छ कि हुन्छ नि कसरी चाहिँ ब्रेक हुन्छ भने जस्तो चाहिँ इट्स नट जस्ट म्युजिक के हुन्छ नि इभन ब्ल्याक पिङ्ककै कुरा गर्ने हो भने इट्स नट जस्ट बिकज अफ द म्युजिक के इट्स द होल प्याकेज द्याट दे कम अप विथ के हुन्छ नि ब्ल्याक पिङ्क नै भन्ने भने के छ नामले नै उनीहरूको त्यही छ नि त द क्युट साइड एन्ड द स्याभेज साइड भन्छ नि त उनीहरूले ब्ल्याक पिङ्क छ नि त होइन उनीहरूको अनि त्यो एउटा होल इमेज चाहिँ उनीहरूले क्रिएट गरेछ नि फ्रम द ड्रेसअप्स टु देयर पर्फर्मेन्सेस द वे दे डान्स हुन्छ नि त्यो हरेक गीतमा अघि नै हामीले गीत सुन्दाखेरि कुरा गरेको थियौँ नि हरेक गीतमा त्यो के अरे ब्ल्याक पिङ्क इन एरिया भन्ने एउटा टर्न राख्दैछ नि त त्यो गऱ्यो भने इट्स काइन्ड अफ लाइक असर्टिङ डोमिनेन्स जस्तो पनि हो नि त इन वे ब्ल्याक पिङ्क इन योर एरिया भनेको त वी आर द बस भने जस्तो होइन हामी हो यहाँको डन भने जस्तो इन वे त्यस्तो खालको हो नि त अनि स्लिप नटहरूको पनि त्यस्तै लाग्छ कि मलाई ओके वेयरएज जेनरल मेटल ब्यान्ड्सहरूमा आइकोनिक लुक भन्ने कम छ कि हुन्छ नि आइकोनिक लुक्सहरू भन्ने एकदमै कम छ कि एन्ड स्ल्यासहरू होला एक दुईवटा हुन्छ नि द ह्याट एन्ड द हेयर हुन्छ नि स्ल्यासको पोस्टर त सबै ठाउँमा हुन्थ्यो
मेटल फ्यान भनौँ के भन्नु लाइक रक फ्यान भनौँ न रक फ्यानहरूको रुममै हुन्छ जस्तो लाग्छ किनकि म 3-4 साथीहरूको फ्यान रुममा जाँदाखेरि लाइक त्यो पोस्टर चाहिँ देखाइरहेको छ मैले राइट स्ल्यासको मैले चाहिँ अघि त्यही भनेको थिएँ स्लिप नटको पनि कुराहरू गर्दाखेरि चाहिँ उनीहरूको एउटा ब्रान्डिङ नै यस्तो खतरा गरिदियो कि उनीहरूले हुन्छ नि इभन इफ यु डोन्ट नो यु नो यो चाहिँ स्लिप नट हो भनेर के हुन्छ नि जस्ट बिकज अफ द वे दे लुक के एकदम मिस्ट्री थियो नि त्यतिखेर पनि जुन अहिले तिमीले अघि नै रेस्लिङकै कुरा भने जस्तो त्यतिखेर त ल उनीहरू त कहिले मुखै देखाउँदैन यार दे नेभर सोन देयर फेसेस भने जस्तो पक्कै देखाएको थियो नि हुन्छ नि पापराजले त कहिले कहिले समातेकै थियो होला नि वी डिडन्ट ह्याभ द्याट इजी एक्सेस त्यतिखेर सो त्यतिखेर हाम्रो लागि पनि त्यो एउटा एकदम मिस्टेरियस ब्यान्ड अब मेटल ब्यान्ड पुरा सेटानिक त्यो लिरिक्सहरू यता उतारे होइन भिडियोहरू पनि त्यस्तै पुरै ब्रुटल कहिले मुख नदेखाउने मार्क्सहरू पनि एकदमै हरिफिक खालको हुन्छ नि त्यस्तो खालको हुने अनि त्यो एउटा एकदमै के भने हेर्दाखेरि नै अपिल हुने क्या हुन्छ नि त्यतिखेर के या सो आई डोन्ट थिङ्क इट जस्ट त्यो एउटा कुनै फिल्डको कुनै एस्पेक्टको त्यो बेस लाइन फिल्ड मात्रै नभएर पनि आई थिङ्क इट्स द होल बन्डल एन्ड द होल प्याकेज द्याट इट कम्स विथ के त्यसले गर्दाखेरि नै यो ब्रेक हुँदै जान्छ जस्तो लाग्छ कल्चरल ब्यारियर्सहरू ओके अनि त्यो भन्दा भन्दै याद आयो अर्को के हुनसक्ला आई मिन के सेक्टर छ जसले चाहिँ ब्यारियर कल्चरल ब्यारियर ब्रेक गर्यो भने सोच्दाखेरि चाहिँ आएको मैले भर्खरै चाहिँ आई थिङ्क एनिमे भन्दा नि लाइक स्पेसिफिकली हाम्रो पार्ट भने चाहिँ पोकेमोन राइट जस्तै बेब्लेड त अब बच्चा बेला जसले पनि चाहिएको थियो होला त्यो टोय भनौँ न विश टु हेभ लाइक ब्याटल्स घरमा हुन्छ नि कजनहरूसँग या कराईमा खेल्थ्यो हामी हेर्दै राइट त्यो सबैले थाहा हुने भने जस्तो त्यो बेला पनि जस्तै अब जुन पर्सनलाई मैले ब्लेब्लेड किन्दा छु he might not know बेब्लेड के हो भने जस्तो बट स्टिल देयर भने जस्तो के ब्रान्डिङ एउटा थाहा भइसकेको छ आई थिङ्क बेब्लेड भन्दा नि पोकेमोन झन् उ भएको थियो जस्तो लाग्छ क्या मलाई बिकज पोकेमोन त बुम भएको थियो पोकेमोन त यस्तो बुम भएको थियो कि अब स्टिकर्सहरू सुधा आउँथ्यो नि त हुन्छ नि त्यो कपीहरूमा टास्ने स्टिकर्सहरू सुधा आउँथ्यो इच एन्ड एभ्री स्टेसनरी युज टु हेभ लाइक डिफ्रेन्ट काइन्ड्स अफ पोकेमोन स्टिकर्स के स्टिकर कलेक्ट गर्ने त्यो ट्रेन्ड नै बसिसकेको थियो क्या नेपालमा हुन्छ नि सो लाइक आई थिङ्क या इट मेक्स सेन्स हुन्छ नि तर फेरि कार्टुन मात्रै हेर्ने हो भने त्यो ब्यारियर ब्रेक गरेको चाहिँ अलिकति नमिल्ला पनि जस्तो लाग्यो अहिले यसो सोच्दाखेरि चाहिँ बिकज हामीलाई सबै ट्रान्सलेटर आउँथ्यो कि हुन्छ नि एभ्रिथिङ युज टु कम इन इदर इङ्ग्लिस अनि पछि त झन् हिन्दीमा नि आउँथ्यो कति त हुन्छ नि सो त्यो चाहिँ ब्रेकिङ कल्चरल ब्यारियर्स इन सच अ वियर्ड वे भने जस्तो के हुन्छ नि युआर एक्चुली वाचिङ समथिङ फ्रम अ भेरी डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड इन अ भेरी डिफ्रेन्ट ल्याङ्ग्वेज तर इट्स बिङ ट्रान्सलेटेड वेन युआर वाचिङ इट सो तिमी एक्सपोज त भइरहेछ तिमी त्यो उसँग तर वेस्टर्न इन्फ्लुएन्स आइसक्यो क्या त्यसभित्र हुन्छ नि आई थिङ्क इट्स अ भेरी वियर्ड थिङ जस्तो लाग्छ क्या त्यो चाहिँ आई थिङ्क यसो सोसाइटी त हो है लाइक वाट ब्रोक द ब्यारियर भन्ने जस्तो त्यही हो नि ल ल्याङ्ग्वेज त डिफ्रेन्ट भयो बट द थिम्स एन्ड द क्यारेक्टर्स एन्ड द स्टोरी त सबै अब एनिमे कल्चरबाटै आएको हो नि त सबै तिनीहरू त सो इट्स इन्ट्रेस्टिङ पोइन्ट राइट तिमीलाई के लाग्छ लाइक डु यु सोच्दाखेरि केही दिमागमा आउँछ वाइ ड्याट ह्यापन भने जस्तो वाइ ड्याट ह्यापन एज इन किन इङ्ग्लिसमा भने जस्तो या त्यस्तै कुराहरू भनौँ न आई डोन्ट नो अब ट्रान्सलेट अब मेबी अब जापानिज बुझ्ने कम भएर हो कि बिकज बेसिकली टार्गेट गरेर त बच्चाहरूलाई हो नि त राइट अनि सबटाइटल पढ्नु पऱ्यो कि त किनभने यो पार्ट अफ वर्ल्डमा मोस्ट ल्याङ्ग्वेज लाइक इन्डियन सब कन्टिनेन्टमा मोस्ट ल्याङ्ग्वेज बुझ्ने भनेको कि त इङ्ग्लिस कि त हिन्दी नै भएर होला अल्सो बिकज हाम्रोमा जुन कार्टुन नेटवर्क आउँथ्यो त्यो इन्डियाको भएर पनि होला होला सायद अनि यस्तो पनि होला बिकज अफ द एभोल्युसन अफ टाइमले पनि त्यो कुरालाई ह्याम्पर गरेको थियो होला कि इफ लाइक पोकेमोन जस्तो के कुरो अहिले आएको भए पक्कै पनि ओरिजिनल उसमै आउन नि सक्थ्यो कि अहिले त आउँथ्यो बिकज एनिमे कल्चर नै यति बुम भइसकेको छ नि वर्ल्डभर कि अहिले पहिला पिपल युज टु हुन्छ नि एक्चुली मेक फन अफ पिपल वाच कार्टुन्स अर एनिमे कार्टुन भन्दा एनिमे हेर्दाखेरि चाहिँ झन् जिस्काउँथ्यो क्या पहिला हुन्छ नि त्यो त कल्चर पनि थियो क्या लाइक देयर म चाहिँ पार्ट भएन त्यो देयर वाज अ स्मल कम्युनिटी त्यस्तो गर्ने पनि थियो क्या बिकज दे युज टु फिल लाइक इट्स मेड फर किड्स अथवा हुन्छ नि इट्स टु गर्ली हुन्छ नि त्यस्तो खालको कुराहरू आउँथ्यो क्या पहिला ओके त्यो पार्ट पनि थियो क्या बट आई थिङ्क आई डोन्ट नो त्यो त्यही भनेको त्यो कल्चर कसरी ब्रेक गर्यो भने जस्तो कुरा त्यो जापानिज एनिमेमा आउने कुरा कहिले पनि वेस्टर्न ठाउँबाट कहिले पनि आउँदैन क्या द थिङ्स द्याट दे पुट आउट हुन्छ नि मेड इन इङ्ग्लिस अर इन जापानिज हुन्छ नि सो आई थिङ्क त्यो एउटा ल्याङ्ग्वेज भन्दा पनि हामीले भन्न खोजेको कुरा चाहिँ आई थिङ्क इट्स द कन्टेन्टमा पनि हो नि त त्यसले गर्दा पनि ट्रान्सलेट भएको थियो होला कि सायद इभन नाउ अहिले पनि कुरा गरेर अलिकति अफ टपिक गयो होला हामी तर अहिले पनि एनिमेहरू हेऱ्यो भने हामी हेरेर कुरा गरेर हुन्छ नि एनिमे कुरा गर्दाखेरि
we can't really imagine हुन्छ नि something like that अथवा the story or the length हुन्छ नि कति लामो हुन्छ त्यो सिरिजहरू coming that from anywhere other than Japan के हुन्छ नि it's really I think it's a really उनीहरूले एउटा आफ्नो एम्पायर खडा गरे जस्तो लाग्छ क्या मलाई हुन्छ नि yeah तर अनि त तिमीले भन्दा त्यो मेरो दिमाग चाहिँ त्यो पोइन्ट चाहिँ गएर थियो कि देयर वाज अ कम्युनिटी द्याट युज टु से एनिमे बच्चाहरूलाई भनेको टु दोज कम्युनिटी यु हेभन वाच एनिमे राइट कुनै कुनै यस्तो यस्तो हुन्छ राइट एकदमै ब्रुटल हुन्छ नि लाइक एकदमै एक्सट्रिमली अडल्ट इन्फर्मेसन र कन्टेन्ट भएको एनिमेहरू छ नि which we actually kind of weird हुन्छ नि being exposed to that at such a early age हुन्छ नि किन इफेक्ट त भाषा होला हामीलाई हुन्छ नि त्यसले हुन्छ नि लङ टर्म इफेक्ट जस्तै पाप्रिका जुन मैले यसमा हेरेँ नि विच वाज लाइक एन इन्सपिरेसन फर इन्सेप्सन इन्सपिरेसन त भन्यो नि तर प्लट डिभाइस वाज सेम भने जस्तो त्यो मैले अलि अर्ली एजमा हेरेको थिएँ यार अनि खै के हेरेँ भने जस्तो भएको थियो त्यो चाहिँ सो आइम जस्ट सेइङ एनिमे इज अ गुड सो कमिङ ब्याक अरू के जस्तो लाग्छ द कल्चरल आइकन द्याट ब्रोक द आई मिन पप कल्चरल आइकन द्याट ट्रान्सेन्डेड मलाई ऱ्यान्डमली एउटा उ चाहिँ आयो ब्रो जेम्स बन्ड द क्यारेक्टर ओके मलाई ठ्याक्क ल्यायो किनभने क्यारेक्टर एज अ होल हुन्छ नि त्यो मुभिज त्यत्रो मुभिज हुन्छ नि त्यति धेरै डिफ्रेन्ट एक्टर्सहरूले पोर्ट्रे गरिसकेको छ बट द क्यारेक्टर हुन्छ नि जेम्स बन्ड भन्ने क्यारेक्टर छ नि इट अलवेज स्टेज द सेम के इट डजन्ट रियली चेन्ज अलिअलि डिफर होला तर उसको लुक्स द वे ही टक्स उसको ग्याजेट्सहरू जे पनि होस् न इट नेभर चेन्जेस क्या आई थिङ्क द्याट इज वान हुन्छ नि क्यारेक्टर द्याट द वेस्टर्न कल्चर वेस्टर्न फिल्म इन्डस्ट्री गेभ अस हुन्छ नि हलिउडबाट आएको क्यारेक्टर एउटा एकदम मेजर आएको चाहिँ त्यो जेम्स बन्ड जस्तो लाग्छ क्या विच अल्सो काइन्ड अफ इन्फ्लुएन्स फेसनको सेन्समा पनि हुन्छ नि द ड्यापर लुक्स एटिकेटको सेन्स हुन्छ नि द वे ही टक्स हुन्छ नि त्यो द वे क्यारिड हिमसेल्फ त्यो सबै कुराहरू हुन्छ नि द वे ही टक टु वुमेन हुन्छ नि त्यही भने इन्ट्रेस्टिङ टपिक इन्ट्रेस्टिङ पोइन्ट भने लाइक यसो सोच्दाखेरि अनि अरू कुनै क्यारेक्टर जस्तो लाग्छ त्यस्तो आएको फ्रम अल अराउन्ड द वर्ल्ड जुनले चाहिँ अहिलेसम्म इन्फ्लुएन्स गरे भने जस्तो छैन त्यही त मलाई दिमागमा ठ्याक्क फ्याक्टर नै जेम्स बन्ड आयो क्या फर्स्टमा अहिले जेम्स बन्डमा छ क्या त्यो त्यसरी जेम्स बन्ड सबैले सुनेको छ नि त नाम एभ्री वान नोज इट दे माइट नट नो द डिटेल्स के हो भनेर एक्ज्याक्टली के हो भनेर त एनी वान हु ड्रेसेस अप मलाई त्यो पनि इन वे लिङ्गो जस्तै थियो क्या जेम्स बन्ड भन्ने पनि के पार्टिजहरूमा जाँदाखेरि अथवा स्कुलको फङ्सनहरूमा जाँदाखेरि कसैले अलिकति खतरा सुट लाएर आयो अथवा अलिकति टक्क भएर आयो भने ल म्याच जेम्स बन्ड भने जस्तो हुन्छ नि थियो कि कल्चर थियो क्या त्यो पनि अन्त सानो हुँदा जेम्स बन्ड कतिजनाले हेरेको थियो भनेर हुन्छ नि एउटा त त्यो पाउँदैन थियो हेर्नलाई धेरै होइन एक्सेसिबल पनि थिएन अर्को अब त्यो जुन कुरामा हुन्थ्यो त्यो स्टोरी आर्कहरू त बुझ्दैन थियो सानो हुँदाखेरि धेरै राम्रोसित हुन्छ नि होइन सो आई थिङ्क जेम्स बन्ड पनि एउटा एकदमै राम्रो हो जस्तो लाग्छ मलाई इक्जाम्पल जस्तो लाग्यो मलाई आई थिङ्क क्यारेक्टर होइन पर्सनाको कुरामा चाहिँ आई थिङ्क शाहरुख खानको त्यो पर्सनाको पनि भन्ला जो राजको पर्सना वा राहुलको पर्सना पनि होला कल्चर ब्यारियर ब्रेक गरे हो हुनसक्छ किनभने हुन्छ नि त्यो उसको त्यो त्यही आइकोनिक सिन छ नि त्यो के अरे फिल्डमा आर्म्स स्प्रेड तोरीबारीमा अनि त्यो कुरा खासमा वेस्टर्न कल्चरमा काइन्ड अफ लाइक बलिउडलाई समअप गर्ने सिन जस्तो भइरहेछ क्या त्यो ओके हुन्छ नि पिपल डान्सिङ इन अ फ्लावर फिल्ड भनिदिन्छ नि त बलिउडको बारेमा अलिकति केही गर्यो भने किनभने दे हेभन रियली एक्सप्लोर्ड बलिउड सिनेमा थाहा छैन दे थिङ्क द्याट एभ्री फिल्म इज लाइक द्याट के हुन्छ नि डान्सिङ इन द फ्लावर फिल्ड रुखको पछाडि गएर नाच्यो होइन त्यसो गऱ्यो भने त्यस्तो खालको सिनेरी क्रिएट भएको छ क्या ओके या सो एनिथिङ एल्स जसले चाहिँ कल्चरल ब्यारियर ब्रेक भएको छ भन्नाले द आइकन्स द्याट वी ट्राई टकिङ अबाउट टुडे अल त दिमागमा आएन हो एनिथिङ एल्स म सोच्दैछु लाइक के छ कि छुट्यायो कि भन्ने ठिकै छ छुट्याए पनि के पछि कुराहरूलाई त्यो द्याट्स नट अ बिग डिल ए अनि अघि लाइक राउन्डिङ ब्याक टु यर क्वेसन त्यो अघि सोधेको थियौँ नि त्यो एक तरिकाले बबल ब्रस्ट भयो भनेको कुरा जस्तो जस्तै हेभ यु एक्सपिरियन्स कसले सोद्धाखेरि लाइक कस्तो बबल ब्रस्ट इन अ सेन्स लाइक जस्तै एउटा आइकन हेरेछ उसको पर्सनामा मन परेछ एन्ड देन के भएको छ जसले गर्दा तिम्रो त्यो बबल ब्रस्ट भएको छ भने चाहिँ नट इन अ ब्याड वे भन्नाले ओ यो मान्छे त पर्सन यस्तो थियो देन आई फाउन्ड हिम एसो भने जस्तो लाइक ए देयर वाज सम अदर थिङ टु हिम भने जस्तो नि राइट जसले गर्दा मेबी यु लाइक हिम मोर भने जस्तो अर रिस्पेक्टेड द्याट गाई मोर अर गर्ल मोर भने जस्तो राइट तर आई थिङ्क मलाई चाहिँ राइट वे भन्दा रङ वेमै भएको छ जस्तो लाग्यो धेरै भएको छ मलाई याद छ नि तर रिसेन्ट टाइमकै मलाई याद आयो कि अहिले हुन्छ नि बिकज you know what's been going on around with Amber Heard and Johnny Depp होइन त्यो सबै त्यो
अब्युजको कुराहरू अनि एभ्रिथिङ एन्ड एल्स हुन्छ नि आई पर्सनली लभ जोनी डेप आई पर्सनली युज टु लभ एम्बर हर्ड अब तर जे भयो जति भइसक्यो द्याट बबल ब्रोक के हुन्छ नि अब अनि यो कन्टेक्समा इफ यु गाइज डोन्ट नो त्यो के भयो अब प्रपरली बुझाउँदाखेरि उनीहरूको केस नै भइरहेको थियो नि होइन केस नै चलिरहेको थियो नि अन द बेसिस अफ अब्युज डोमेस्टिक भाइलेन्स डोमेस्टिक अब्युजको कुरा भइरहेको थियो विच इन विच जोनी डेप वाज एक्चुली द भिक्टिम एन्ड एम्बर हर्डको चाहिँ अगेन्स्टमा चाहिँ फाइल गरेको खासमा जोनी डेपले केस होइन सो यो सेन्समा गर्दाखेरि चाहिँ मलाई बबल ब्रेक भएको भने चाहिँ त्यही नै हो बिकज आई युज टु रियली लाइक एम्बर हर्ड हुन्छ नि जस्तो वे मेबी लुक्ड अथवा सी लुक्ड अथवा अर द वे सी पोर्ट्रेड हर क्यारेक्टर्स हुन्छ नि मलाई एकदम मनपर्ने मान्छे एक्ट्रेस थियो कि खासमा एन्ड नाउ आई रियली डोन्ट लाइक हर हुन्छ नि बिकज त्यो त इन्फर्मेसनहरू त हुन्छ नि अब देयर आर एक्चुली फोन कल्स द्याट सर्कुलेट भएको छ वेयर सी इज एक्चुली एडमिटिङ टु भाइलेन्स अगेन्स्ट जोनी डेप के हुन्छ नि मलाई चाहिँ त्यही लाग्छ यार एउटा तिमीलाई कोही छ मेरो चाहिँ हल्का ब्राइटर साइडमा छ भनौँ न त्यो कुरा समथिङ भन न ब्राइटर साइडमा छ भन्नु पऱ्यो मैले चाहिँ जस्तै फर इक्जाम्पल सिल्भेस्टर स्टेलोनको केस लिउँ न फर मी हाउ आई गट इन्ट्रोड्युस टु हिम वाज ऱ्याम्बो सो फर अ लङ पिरियड अफ टाइम इज दिस माचो डुड जसको कपाल मैले कपी गर्नु खोजिरहेको थिएँ विथ अल द्याट ब्यान्ड त्यसपछि सडनली आई हल्का ठुलो भएपछि रकी पनि आउनु थाल्यो कि किनकि रकीको इन्फ्लुएन्स यता छैन नि बढी यता बढी ऱ्याम्बोको इन्फ्लुएन्स छ नि त अनि रकी पनि यसको सिरिज हो भने लाइक रकी सिरिज पनि एउटा यस्तो मुभी हो जसले चाहिँ स्टेलोनलाई चिनाउँछ भन्ने थाहा पाएँ के हो भने एक्सप्लोर गर्दाखेरि फर्स्ट फिल्म हेरेँ मन पर्यो एन्ड देन आई फाउन्ड हि हेड रिटन द स्क्रिप्ट भने सरी हि हेड रिटन द स्क्रिप्ट भने जस्तो So he's not a stereotypical action hero होइन त्यसले चाहिँ एक तरिका बल बस्छ भने जस्तो ओ यो त लाइक देयर इज मोर सबस्टेन्स भने जस्तो He's लाग्यो capable of more creative things भने जस्तो because Rocky को script is I think one of the best written के भन्छ बक्सिङको मुभिजहरुमा I think it's अन्डरडग स्टोरीजहरुमा I think it's still one of the best लाग्छ कि एनीथिङ क्यारेक्टर रकी पनि हो खासमा भन्ने नि हाम्रो टपिकमा त्यो एउटा हुने भनेको जस्तो लाग्छ मलाई चाहिँ तर आई थिङ्क जस्तै मैले चाहिँ त्यति एक्सपिरियन्स गरेन होइन अघि पनि दिमागमा आउँदा थियो तर मैले त्यति पर्सनल एक्सपिरियन्स नगरेर भएर चाहिँ मैले नजोड्या हो त्यो रकी त्यो केसमा ठिकै छ लेट्स मुभ अन टु अर्को ठ्याक्क लास्ट पोइन्ट चाहिँ भनिहाल्छु अर्को बबल ब्रस्ट भयो मलाई राम्रो लागेको आइकनको बबल ब्रस्ट भएर राम्रो लाग्यो भने चाहिँ अन्डरटेकरको इन द रिसेन्ट टाइम्स बिकज जस्तै आफ्टर हि अनाउन्स हिज रिटायरमेन्ट हि इज बिन डुइङ दिस लट अफ इन्टरभ्युज अनि त्यो सुने कस्तो आई डोन्ट त्यो एक्सप्रेस गर्न सक्नेको त्यो फिलिङ हुन्छ नि लाइक यो क्यारेक्टरले यति वर्ष हेरेको छ सडनली इज दिस नर्मल डुड टकिङ अबाउट अल दिस इन्सिडेन्ट्स हुन्छ नि अनि स्पेसली त्यो ब्रोकन स्कल भन्ने सेसन छ कि स्टोनको स्टिभ अस्टिनको एन्ड हि इज टकिङ अबाउट फनी इन्सिडेन्ट ह्यापनिङ अनि त्यो कस्तो खै आई हेभन्ट फाउन्ड द वर्ड येट टु एक्सप्रेस द्याट इमोसन तर त्यो कस्तो मजा आउनु भने जस्तो हुन्छ नि लाइक अझ बढी इन अ वे इन्टु इट भयो भने जस्तो त्यो क्यारेक्टरमा अझ क्यारेक्टर भन्दा लाइक नाउ मोर देन क्यारेक्टरले ट्रान्सलेट गरेर नाउ आइकन हेज बिकम मार्क क्यालेवे हेज काइन्ड अफ बिकमिङ लाइक माई आइकन भने जस्तो लाग्छ अहिले चाहिँ राइट त्यही भन्नु थियो मलाई राइट अन्डरटेकर त एकदमै लाइक आई फाइन्ड इट भेरी क्युट नाउ डेज हुन्छ नि वी वाच त्यो हट वन्सको भिडियो हिजो राति होइन कस्तो क्युट के अब हुन्छ नि हि लुक्स बफ एज हेल हुन्छ नि घाँटीमा चक्कु झुन्डाएर छ एज अ नेक्लेस हुन्छ नि द वे इज टकिङ द वे इज इटिङ दिस लिटल चिकन हुन्छ नि पिरो भइरहेछ उसलाई हुन्छ नि क्या क्युट लागिरहेको हुन्छ नि अर्को कुरा चाहिँ लाइक द सेन्स अफ ह्युमर पनि पछि इन्टरभ्यू आउँदा लाइक यो मान्छेको सेन्स अफ ह्युमर त खतरा रहेछ भनेर भएको थियो कि त्यो चाहिँ या आई थिङ्क त्यति नै होस् लाइक कल्चर बेर हामीले थाहा भएको अहिलेसम्म अहिले याद भएकोहरू सो लेट्स अब सायद यो टपिकमा हाम्रो गफ यति नै होला जस्तो लाग्यो आई जस्ट वान्टेड टु एड कपाल अफ त होइन यो एउटा न्युज आर्टिकल अनि यो मुभी सिनेरियोमा द्याट काइन्ड अफ लाइक रिलेट्स विथ वाट वी टक्ड अबाउट अघि नै भर्खर एम्बर हर्ड र जोनी कुरा गरेको भएको भएर मलाई भन्नु मन लागिहाल्यो ठ्याक्कै सो डिड यु वाच फ्यान्टास्टिक बिस्ट्स नो तिमीले हेरेनौ होइन हेरिनँ मैले So this will kind of be like a spoiler, maybe you already knew it. Johnny Depp plays Grindelwald. I knew that. He played Grindelwald in the movie, and because of all the case, JJ boy, he got fired, right? And it was such a sad thing to
hear that he He fired got because also fired from Pirates of the Caribbean. Pirates of the Caribbean. Right, right. अनि सो स्याड कि बिकज त्यत्रो फ्रेन्चाइजमा जनी डेप आउनु भनेको इट वाज अ भेरी बिग डिल फर मी पनि जस्तो लाग्छ इभन दो मुभीको कुरा गर्ने त धेरै टाइम लाग्ला तर इभन दो आई वाज डिसपोइन्टेड विथ द फिल्म जस्ट द फ्याक्ट द्याट आई कुड सी जनी डेप हुन्छ नि इन माई वान अफ माई अनदर बिलभेड फ्रेन्चाइज वाज अ भेरी डियर थिङ टु मी खासमा न्युज चाहिँ के हो भने द क्यारेक्टर हेज बिन रिकास्ट नाउ Already? Yeah, and it's being played by Mads Mikkelsen. Yeah. Okay. And I thought you've already watched the film. I was going to ask about this. What do you think about this change? So since you've not watched it, case and thoughts and then we'll wrap it up. So I think Mads Mikkelsen, I think is one of the talented actors of our time. Ekdamai talented lagcha. The first time I watched him was actually James Bond. Casino Royale में देखा है उसलाई and the way he carried the उसको के लशीफ है कि नाम पर pronounce करना होता है तो फिल्म को character it was such an interesting way he portrayed it and I really love him as an actor so yes I am really hurt that Johnny Depp isn't going to be in the franchise but I'm also really happy that they actually chose someone who is capable of taking on that mantle from now on so yeah news त्यति नै थियो खासमा तर ओके ठिकै छ तर फेरि जोनी डेपको पर्सपेक्टिभ त के भन्नु जोनी डेपलाई हल्का बायस गरेर हेर्ने हो भने त लाइक इट्स काइन्ड अफ अनफेयर भने जस्तो हुन्छ त्यो कुरा इट इज भेरी अनफेयर बिकज यो कम्युनिटीमा कुरा पनि यही भइरहेछ होइन पेजेसहरूमा भएन बिकज द एभिडेन्सेस द्याट दे कुड पुल आउट एभ्रिथिङ काइन्ड अफ लाइक एक्चुली लिड्स टु एम्बर हर्ड बिङ गिल्टी अनि त्यो चाहिँ भएन हुन्छ नि द्याट काइन्ड अफ फ्लिप साइडेड सो या इट इज अ भेरी स्याड थिङ जस्तो लाग्छ मलाई हलिउडको हिस्ट्रीमै मलाई एउटा एकदमै चित्त दुखेको कुरा जस्तो लाग्छ द्याट जन इज जोनी डेप एज अ पर्सन जन इज बिङ के अरे कन्सिडर्ड एज डिफ्रेन्ट काइन्ड अफ पर्सन द्याट हि एक्चुली इज भन्ने जस्तो लाग्छ कि या ओके एनिथिङ एन्डिङ नोटमा होइन आई थिङ्क जति भन्थ्यो भनिसक्यो यसलाई आजको टपिकलाई राइट and we've been blabbering about for a long while जस्तो लाग्यो अहिले आई थिङ्क यो टपिक अलि त्यस्तै होला यो पडकास्ट त्यस्तै होला जस्तो लाग्यो पिपल विल लिसनिङ अस टु लिटरली एभ्रिथिङ right so हामीले if you've not watched our previous episodes it's on YouTube you can go and check it out अनि if you think हाम्रो नाममा nerd भयो we're talking about so many different things go and watch our first episode where we talked about how we nerd about almost everything right so I think I'm justified सबै कुरा गर्नको लागि so by saying that I think we'll be taking our farewell आजको लागि फेयरवेल त नभनौँ न सरी गुड बाई पनि फेयरवेल त हो to be continued we'll be taking out to be continued right so alright guys if you like this video press the like icon subscribe to the channel share it with your friends who might think that this is enjoyable and I guess we'll see you in the next episode so goodbye